एक्टिभिटी चाहिँ एउटै हो, त्यो एउटै एक्टिभिटीभित्र हामीले फ्रेगमेन्टहरू मात्रै चेन्ज गरिरहेको छौँ कि है। एउटा फ्रेम लेआउट युज गरिरहेको छौँ, फ्रेम लेआउटमा फ्रेगमेन्टहरू डिफ्रेन्ट डिफ्रेन्ट फ्रेगमेन्ट यसरी देखाइरहेको छौँ एउटै ठाउँमा। ठाउँ एउटै हो, एउटै एक्टिभिटीभित्र है। अब तपाईँले एउटा बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्दा यसमा एमुलेटर बन्द गरिदिन्छु है त म। मेरो चाहिँ पिसी ह्याङ भइदियो कि एकैछिन एमुलेटर बन्द गरेँ है मैले। अब यहाँ हेर्नु है त के गर्ने भन्ने कुरा आइडिया भयो तपाईँलाई है। फर्स्टमा त्यो कुरा देखेपछि अब के गर्नु आयो क्लियर हुन्छ। अब यहाँ हेर्नु है त, फर्स्टमा चाहिँ तपाईँहरूले चाहिँ फ्रेगमेन्ट भनेको चाहिँ के त अस्ति नै पढिसक्नुभयो, लेक्चरमा पहिल्यै पढिसक्नुभयो धेरै अगाडि होइन। अब फ्रेगमेन्ट भनेको चाहिँ के त त्यो बुझ्नुपर्ने हुन्छ। फर्स्टमा फ्रेगमेन्ट भनेको चाहिँ एउटा एक्टिभिटीभित्रको एक्टिभिटी जस्तो हो कि, जस्तै मिनी एक्टिभिटी भन्न मिल्छ है। एक्टिभिटी जस्तै लाइफ साइकल्सहरू हुन्छ, सिमिलर काम गर्छ, काम गर्न पनि एक्टिभिटीहरू जस्तो इन्डिपेन्डेन्टली काम गरेर हुन्छ नि। एउटा एउटा एक्टिभिटी, मेन एक्टिभिटी, सेकेन्ड एक्टिभिटी, सबै एक्टिभिटीको आफ्नो आफ्नो काम हुन्छ नि। त्यस्तै गरी हरेक फ्रेगमेन्टको पनि आफ्नो आफ्नै काम हुन्छ, इन्डिपेन्डेन्टली काम गर्छ सबै है। तर फ्रेगमेन्टहरू चाहिँ धेरैवटा फ्रेगमेन्ट एउटै एक्टिभिटीभित्र राख्नु मिल्छ, त्यो चाहिँ कन्सेप्ट हो है त। फ्रेगमेन्टको युज भनेको भर्खर भर्खर इन्ट्रोड्युस भएको, धेरै भएको छैन, हनीकम भर्जनबाट चाहिँ सुरु भएको है, धेरै अगाडिबाट होइन है त। ल अब सुरु गरौँ हामी प्रोग्रामिङ गर्नुतिर जाउँ है त। प्रेजेन्ट गर्छु एकैछिन। सबैजनाले नयाँ एप्लिकेसन बनाउनु है एकैछिन है त। कति ल प्रेजेन्ट गरौँ अब। छैन पक्कै म प्रेजेन्ट गरेको छैन। ल स्टार्ट न्यू एन्ड्रोइड स्टुडियो प्रोजेक्ट है, सुरु गरिहालौँ। अब एमटी एक्टिभिटी चुज गर्ने, नेक्स्ट गर्ने, नाम दिने। अब आज हामीले के पढ्न लाग्यो त, फर्स्टमा फ्रेगमेन्ट पढ्ने हो, फ्रेगमेन्ट भनेर फ्रेगमेन्ट होइन नाम दियो, फिनिस गरिदिनु। फिनिस गरेपछि यसले आफै बनाइहाल्छ। सबैको बिल्ड हुनु पऱ्यो, भइसक्यो होला है त्यो त। फर्स्टमा चाहिँ हामी के गर्छौँ भन्दा त्यो युआई जुन छ नि, युआई जुन हामीले अघि डेमोमा देख्यौँ त्यस्तै खालको युआई चाहिँ पहिला बनाउँछौँ कि, त्यसपछि लजिकको काम गर्छौँ। अनि कुन कुन युआई कति बेला देखाउने, त्यो युआई र लजिकको काम गर्छ। पहिला युआईको काम सकौँ, सजिलो हुन्छ बुझ्नलाई। एकैछिन
मेरो सक्यो है, मेरो बिल्ड भएर सक्यो। अब हामी युआईतिर जाउँ। युआई भनेको कहाँ हुन्छ त, रिसोर्सभित्र लेआउटभित्र एक्टिभिटी मेन एक्सएमएल फाइल होइन त। यो एक्सएमएल फाइल खोलौँ, यसमा गएर हामी चेन्जेसहरू गर्छौँ है त। अब हाम्रो युआईमा के चाहिन्छ त, यहाँ माथि चाहिँ एउटा फ्रेम लेआउट चाहिन्छ जसमा चाहिँ त्यो कन्टेन्ट बडी हो मेन होइन। जस्तो मेसेन्जरको माथि मेसेजेसहरू देखाउने ठाउँ भयो, त्यो कन्टेन्ट हुन्छ। त्यसपछि तलपट्टि एउटा मेनु बार चाहिन्छ। मेनु बार भनेको जस्तो तपाईँको अघि भर्खर मैले होम मेसेज होइन सर्च भनेर देखाएँ नि, त्यो बार, त्यो मेनु बार आइकन्सहरू देखाउने बार चाहिन्छ एउटा है। दुईवटा हुन्छ हाम्रो कुराहरू है त। अब यो फर्स्टमा चाहिँ कन्सटेन्ट लेआउटलाई हटाएर रिलेटिभ लेआउट गर्नु। सबैजनाले कन्सटेन्ट लेआउटलाई रिलेटिभ लेआउटमा गरिदिने। यो टेक्स्ट भ्यूलाई हटाइदिने, काम छैन हाम्रो टेक्स्ट भ्यू है। टेक्स्ट भ्यूको कामै छैन। हामी के गर्छौँ अब फ्रेम लेआउट राख्छौँ जहाँ चाहिँ फ्रेगमेन्टहरू देखाउने हो है। स्क्रिनको बिचमा चाहिँ फ्रेम लेआउट हुन्छ जसमा चाहिँ फ्रेगमेन्टहरू देखाइन्छ है। अब फ्रेम लेआउट है त, फ्रेम लेआउट हेर्नु त आइसकेको छ। फ्रेम लेआउट ट्याब गर्ने, विड्थ र हाइट दुवैलाई म्याच गर्ने है। यसलाई यहीँ क्लोज गरिदिन्छु म, साइन हालेर क्लोज गरिदिएँ मैले है। अब यो फ्रेम लेआउट पुरै स्क्रिन खाइरहेको छ यसले है। पुरै स्क्रिन खाएको छ। यसलाई चाहिँ के गर्नु पऱ्यो, अब फ्रेम लेआउट आइडी पनि दिनुपर्छ। आइडी दिउँ, के भनौँ त, फ्रेम अन्डरस्कोर आइडी भनेर नाम दिएँ यसको आइडी है त। फ्रेम लेआउटको आइडी फ्रेम अन्डरस्कोर आइडी। बुझ्नुभयो ल। यति गरिसकेपछि अब तपाईँलाई के चाहियो त भन्दा फ्रेम लेआउट मात्रै भएर भएन। अब तपाईँलाई तलपट्टि मेनु बार पनि चाहिन्छ यहाँ तल होइन। फ्रेम लेआउट त बिचमा बस्छ होइन। अब मेनु पनि चाहिन्छ, मेनु बनाउनु पर्ने हुन्छ। अब मेनु बनाउनुको लागि चाहिँ तपाईँको बटम नेभिगेसन भ्यू भन्ने चाहिन्छ क्या। अब अहिले यतिकै गर्दाखेरि बटम नेभिगेसन भ्यू भन्ने बिओटिटिएम आउँदैन कि, बटम नेभिगेसन भ्यू नै आउँदैन, सजेसन नै आउँदैन। किन भन्दा बटम नेभिगेसन भ्यूको तपाईँलाई यसको डिपेन्डेन्सी नै छैन क्या अहिलेसम्म एन्ड्रोइडमा है। तपाईँहरूको फ्रेस एन्ड्रोइडमा हुँदैन, नयाँ प्रोजेक्टमा हुँदैन है। मेरो पनि छैन। अब हाल्नु पऱ्यो, कहाँबाट हाल्नु पऱ्यो त भन्दा तपाईँहरूकोमा चाहिँ जस्तै पुरानो एन्ड्रोइड के अरे नयाँ एन्ड्रोइड भयो भने तपाईँहरूको चाहिँ ग्रेडलभित्र गएर यो मोड्युल एप भन्ने जुन बिल्ड डट ग्रेडल फाइल छ नि, यसमा गएर है, यसमा गएर तपाईँले यो डिपेन्डेन्सिज भन्ने सेक्सनमा तल है, डिपेन्डेन्सिज भन्ने सेक्सनमा यहाँ तल गएर एउटा ठाउँमा गएर एड गर्नु पर्ने हुन्छ। के एड गर्नु पऱ्यो त, अब मेरोमा डिफ्रेन्ट कुरा एड गर्नुपर्छ, तपाईँकोमा डिफ्रेन्ट। किन भन्दा मेरो पुरानो एन्ड्रोइड स्टुडियो भर्जन मेरोमा चाहिँ यहीँबाट मिलाउन मिल्छ है। म अहिले चेन्ज गरेर देखाउँछु। तपाईँहरूकोमा चाहिँ एउटा लाइन कपी गर्नुपर्छ, यस्तै एउटा लाइन कपी गर्नुपर्छ है। भन्नु त मेरोमा चाहिँ यहाँ डिजाइन गर्नु पर्यो एकछिन है। तपाईँहरूले यस्तो नसार्नु है, कसैले पनि कति पनि नसार्नु है। तपाईँहरूकोमा यो हुँदैन, तपाईँको अलिकति डिफ्रेन्ट छ। म अलिक भन्छु, मेरोमा चाहिँ डिजाइन भन्ने एउटा लाइब्रेरीलाई इम्प्लिमेन्ट गरेर मैले यहाँ सिङ्क नाउ भन्ने क्लिक गर्छु। त्यो गरेपछि मेरो त्यो बटम नेभिगेसन भ्यू आउँछ। तर तपाईँहरूको आउँदैन। तपाईँहरूको चाहिँ यो डिजाइनको ठाउँमा के राख्नुपर्छ, यसको ठाउँमा चाहिँ अर्को एउटा मेटेरियल भन्ने हुन्छ है, त्यो राख्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ गुगल सर्च गर्नु त एकचोटि सबैजनाले। तपाईँहरूको एन्ड्रोइड नयाँ छ त्यही भएर, तपाईँको त्यो एन्ड्रोइड एक्स होला क्या समथिङ, त्यही भएर गुगल सर्चमा के गर्नु भन्दा डिजाइन डिपेन्डेन्सी फर एन्ड्रोइड भनेर भन्नु, आइहाल्छ है। अनि स्ट्याक ओभरफ्लोको फर्स्ट अप्सनमा त्यहाँ इम्प्लिमेन्टेसन यो एन्ड्रोइड सपोर्ट समथिङ, अनि यहाँ मेटेरियल भनेर आउला एउटा होइन। अनि त्यो लाइनलाई कपी गरेर यहाँ ल्याएर पेस्ट गरिदिनु। यसै गरी डिपेन्डेन्सी ल्याएर पेस्ट गर्नु सबैले। सर डिजाइन डिपेन्डेन्सी फर एन्ड्रोइड एक्स होइन? एन्ड्रोइड एक्स हो। त्यो गरेर गर्दाखेरि स्ट्याक ओभरफ्लोमा फर्स्टमै आउँछ। अनि यो लाइन, त्यो जुन लाइन छ नि मेटेरियलवाला लाइन, त्यसलाई कपी गरेर अनि पेस्ट गर्नु यहाँ ल्याएर। पेस्ट गरेपछि सिङ्क नाउ क्लिक गर्नु है। पेस्ट गरिसकेपछि यो सिङ्क नाउ भन्ने छ, यहाँ क्लिक गर्नु। तपाईँले त्यति गरिहाल्नु होला। तपाईँहरूको मेरो डिफ्रेन्ट भएर सो गर्नु पऱ्यो हो कि, नभए पर्दैन थियो। के गरेको भन्दा जस्तै अहिले यहाँनिर मैले एउटा यो बटम नेभिगेसन भ्यू भन्ने त्यो तलपट्टि आइकन्सहरू देखाउनको लागि तपाईँको डिजाइन भन्ने डिपेन्डेन्सी चाहिन्छ क्या। त्यो डिजाइन भन्ने डिपेन्डेन्सी अलरेडी हुँदैन, मैले यहाँ मेरो हालेँ। तपाईँहरूको चाहिँ डिजाइन डिपेन्डेन्सी भनेर नयाँ भर्जनमा चाहिँ डिजाइन भन्ने छैन, मेटेरियल भन्ने एउटा डिपेन्डेन्सी छ। त्यो मेटेरियल डिजाइन युज गर्छु त्यसले होइन।
त्यो मेटेरियल डिजाइनको चाहिँ यस्तै खालको डिपेन्डेन्सी तपाईँले सर्च गरेर ल्याएर यहाँ पेस्ट गर्नु पऱ्यो एन्ड्रोइडमा गुगल सर्च गर्ने के सर्च गर्ने त डिजाइन डिपेन्डेन्सी फर एन्ड्रोइड एक्स भनेर सर्च गर्ने त्यो गरेपछि यहाँ के अरे स्ट्याक ओभरफ्लोको फर्स्ट अप्सनमा आउँछ अनि यहाँ ल्याएर यसरी पेस्ट गरिदिनु डिपेन्डेन्सीभित्र अनि सिङ्क नाउ भन्ने क्लिक गर्ने यहाँ माथि सबैले त्यति गरिसकौँ त म पनि क्लिक गरेँ ल सिङ्क नाउ क्लिक गरेँ बिल्ड गरिदिन्छ यसले सबैले गरौँ त्यति सर त्यो मेटेरियल 1.0.0 भनेर आउँदैन सर हो यही यो के अरे क्लिक यहाँनिर कमेन्टहरू गरेछ नि सागरले सुप्रिमले सन्देशले हो यो यही हो त्यसलाई कपी पेस्ट गर्नु अनि त्यसपछि गएर सिङ्क नाउ क्लिक गर्ने लाइब्रेरिजहरू डिपेन्डेन्सी एड गर्ने चाहिँ त्यही तरिका हो है तपाईँलाई कुनै कुराहरू नयाँ कुरा युज गर्नु पऱ्यो भने त्यसै गरी गर्ने अस्ति हामी रिसाइकल भ्यूमा पनि हेरेको थियौँ रिसाइकल भ्यूमा चाहिँ यसरी कपी पेस्ट गरेको थिएन किन भन्दा डाउनलोड गर्ने सिधै अप्सन थियो उता युआईमा रिसाइकल भ्यूमा त्यसरी गरेको थियो डिपेन्डेन्सिजहरू त्यसरी हाल्ने हो है ल अब मेरो बिल्ड भइसकेको छ हेर्नु त बिल्ड भइसकेपछि अब एरर आउँदैन अब उता गएर एक्सएमएल फाइलमा गएर मैले हेरेँ भने अब मिल्छ क्या त्यो गर्नलाई के गर्न मिल्छ त अब BOTTOM लेख्ने बित्तिकै बटम लेख्ने बित्तिकै यहाँ एन्ड्रोइड सपोर्ट डिजाइन विजेट बटम नेभिगेसन भ्यू भनेर आउँछ कि सबैजना यस्तै आउँछ सबैले गरौँ त यतिसम्म आउनु पर्छ सिङ्क गरिसकेपछि है त्यो इम्प्लिमेन्टेसन लाइन हाल्ने सिङ्क क्लिक गर्ने त्यो क्लिक गरिसकेर अनि एक्टिभिटी मेनको एक्सएमएल फाइलमा आएर बटम नेभिगेसन भ्यूको बटम लेख्ने बित्तिकै आइहाल्छ सजेसन सर मेरो त अर्कै आयो त कस्तो आयो के भन्यो भन्दाखेरि com.google.androidmaterial.bottomnavigation.bottomnavigation view यहाँ युआईमा तपाईँको यतापट्टि ठिकै छ त्यही गर्दा हुन्छ तपाईँको जुन आएको छ त्यही गर्दा हुन्छ यो सपोर्ट डट समथिङ मेटेरियल समथिङ आएन तपाईँको आएन सर हो र भने मटेरियल आउँछ सर मेटेरियलवाला चाहिँ गर्ने हो त्यही गर्ने हो त्यो गर्ने अनि ट्याब प्रेस गर्ने त्यसपछि बटम नेभिगेसन भ्यू भनेर यसरी आउँछ कि है सबैको यस्तै आउँछ नि अनि यसलाई यहीँ क्लोज गरिदिउँ सबैको आउनु पर्ने हो किन आएन त नि अब रिलेटिभ लेआउटमा यसको विथ र हाइट दिउँ होइन विथलाई के गरौँ त म्याच प्यारेन्ट गरौँ हाइटलाई के गरौँ त यसको ऱ्याप कन्टेन्ट गरिदिउँ होइन त्यसलाई ऱ्यापै गरौँ ठिक छ त्यसपछि गएर यो माथि गएर बसेछ किन भन्दाखेरि रिलेटिभ लेआउटमा यो के हुन्छ त यो ओभरल्याप भएर बस्ने चलन हुन्छ है रिलेटिभ लेआउटमा त्यही भएर यो तलको बटम न्यापको पनि आइडी दिने फर्स्टमा के भने त यसलाई न्याप अन्डरस्कोर बटम भनेर भनौँ आइडी भनौँ होइन न्याप बटम आइडी भनेर भन्छु म आइडी दिएँ मैले आइडी दिने है सबैले तलको न्याप अन्डरस्कोर बटम अन्डरस्कोर आइडी यदि गरिसकेपछि के हुन्छ त अब तपाईँको आइडी दिइसकेपछि दुवैको आइडी दिएको छ माथि फ्रेम अन्डरस्कोर आइडी छ तल न्याप अन्डरस्कोर बटम अन्डरस्कोर आइडी छ होइन दुइटै आइडी दिइसकेपछि के गर्ने त अब यो बटम नेभिगेसन भन्ने जुन यो छ नि होइन यसलाई त तल ल्याएर राख्नु पऱ्यो नि त त्यहाँ तल ल्याएर राख्नको लागि चाहिँ के लेख्नु पऱ्यो त लेआउट बिलो आइडी के त फ्रेम आइडीको मुनि भनेर भनिदिनुपर्छ है फ्रेम आइडीको भन्दा ठ्याक्कै मुनि आएर बस भनेर भन्नु है त लेआउट बिलो फ्रेम आइडी त्यो लाइन एड गरेँ है मैले लेआउट बिलो
व्याख्यासम्म गयो होला सबैको। ल यति भइसकेपछि अब अर्को एउटा प्यारेमिटर थप्नु यसमा होइन। अब यो चाहिँ बटममा बस्नुपर्ने हुनाले त्यही भएर हामी अलाइन प्यारेन्ट बटम भन्ने छ है। अलाइन प्यारेन्ट बटम यहाँ चाहिँ हेर्नु त, अलाइन लेआउट अन्डरस्कोर अलाइन प्यारेन्ट बटम भन्ने छ, त्यसलाई ट्रु गरिदिन्छौँ। त्यो तल बस्नुपर्ने हुनाले चाहिँ ट्रु गरिदिउँ मैले। गर्नुभयो। यो आइडी बिलोलाई हटाए नि हुन्छ कि क्या? यो आइडी बिलोलाई मैले हटाइदिएँ। आइडी बिलो थियो नि जुन लेआउट बिलो, यो लेआउट बिलो लाइनलाई हटायो भने चाहिँ देखेको रहेछ मैले अघि। लेआउट बिलो लाइनलाई हटाइदिएँ, त्यसकै मुनि आएर बस्छ। यो अलाइन प्यारेन्ट बटम ट्रु गर्ने बित्तिकै तलै आएर बसिहाल्छ। हेर्नु त अब यो तलको बाह्र आएछ, माथिपट्टि के छ त? यो माथिको फ्रेम लेआउट भयो, यो तलको भनेको बटम नेभिगेसन भयो तलको है। बटम नेभिगेसन फ्रेम लेआउट बुझ्नुहुन्छ? अब यो बटम नेभिगेसनमा देखिने के हो त? तपाईँको आइकन्सहरू देखाउनु पर्ने हुन्छ। एउटा होम आइकन, एउटा सर्च आइकन, एउटा मेसेज आइकन, जस्तो मेसेन्जरमा हुन्छ नि त्यस्तै तिनवटा आइकन देखाउनु पर्ने हुन्छ। भाइबर मेसेन्जरमा हुन्छ नि तलपट्टि, त्यस्तै आइकन देखाउनु पऱ्यो। त्यो आइकन्सहरू कहिले पनि चेन्ज हुँदैन, यतिकै बसिरहेको छ है। जुन स्क्रिन गए पनि त्यो आइकन त्यहीँ बसिरहेको हुन्छ। तर चेन्ज हुने स्क्रिन त यो स्क्रिन भनेको के हो त? फ्रेम लेआउट हो। फ्रेम लेआउट चाहिँ हरेकचोटि चेन्ज हुन्छ क्या। यहाँ जुन आइकन क्लिक गरेको छ त्यो आइकनको पुरा देखिने भयो नि त। अब यो फ्रेम लेआउटको आइडी चाहिँ हामीले तान्नुपर्ने हुन्छ र चेन्ज गर्नुपर्ने हुन्छ क्या फ्रेम लेआउट हरेकचोटि है। त्यही भएर चाहिँ फ्रेम लेआउट भनेको कस्तो त? तपाईँको एउटा फोटो फ्रेम जस्तो याद गर्नु है। एउटा फोटो फ्रेममा तपाईँको एउटा मात्रै फोटो हाल्न मिल्छ नि एकचोटिमा होइन। दुईवटा फोटो हाल्नु भने के हुन्छ? पुरानो फोटोलाई नयाँ फोटोले ओभरल्याप गरिदिन्छ नि, त्यस्तै हो। यहाँ एकचोटि एउटा मात्रै फ्रेगमेन्ट देख्न सक्छ। त्यो फर्स्ट फ्रेगमेन्ट देखिरहेको बेलामा अर्को फ्रेगमेन्ट रन भयो भने अर्को फ्रेगमेन्टले त्यो पुरानो फ्रेगमेन्टलाई के गर्छ? ओभरल्याप गरेर त्यो मात्रै देखिन्छ। भनेपछि फ्रेम लेआउटमा एकचोटिमा एउटा मात्रै आइटम देखिन्छ है। जहिले पनि याद गर्नु होला, फ्रेम लेआउट भनेको जहिले पनि एकचोटिमा एउटा मात्रै आइटम देखिन्छ है त। चेन्ज भइरहेको छ है। एकछिन सर सिङ्क हुँदैछ। मिसिङ प्रपर्टी एक्सेप्सन भन्यो सर, आएन सर। प्रपर्टी एक्सेप्सन तपाईँले मिसिङ प्रपर्टी एक्सेप्सन भनेर कसरी हेरेर आयो? तपाईँले ग्रेडल फाइलमा मिस्टेकली कपी पेस्ट गर्नुभयो क्या। ग्रेडल फाइलमा पेस्ट गर्दाखेरि यहाँ पेस्ट गर्ने हो डिपेन्डेन्सिजभित्र एउटा जहाँ भयो एन्टर गरेर कि यो इम्प्लिमेन्टेसन लाइन पुरै हुनुपर्छ। सर भइसक्यो। ए ठिक छ। अरू केही? मेगाको नि फेल भएको हो, ग्रेडल फेल भएको कि? स्टान्स बटम नेभिगेसन दुर्गेश त्यो लिङ्क सेयर गर त। सिंह सर वेट भएको छैन सर। स्मिता पनि भएन। स्मिताजी कहाँबाट छुट्याउनु भयो? खोइ सिंहजी तपाईँको खोइ त कहाँ पुग्यो? अभिषेक त्यो बटम नेभिगेसन नै आएन सर। बटम होइन नि त, बियु होइन त, BOTTOM बटम, बटम होइन। भइसक्यो सर। एक्सएमएल फाइललाई पनि एकचोटि एक्सएमएल फाइल यहाँ हेर्नु ल। रिलेटिभ लेआउट गरेको छ अनि फ्रेम लेआउट एउटा हालेँ, एउटा चाहिँ बटम नेभिगेसन भ्यू हालेँ। बटम नेभिगेसनको बी क्यापिटल O अनि TTOM लेख्ने बित्तिकै आइहाल्छ कि। अनि ट्याब गर्ने है। विड्थलाई यसको म्याच गरेको छ, हाइटलाई ऱ्याप गरेको छ, माथिको दुवै म्याच छ है। त्यो कुरा याद गर्नु पर्यो। अनि दुवैलाई आइडी दिएको छ मैले, दुवैलाई आइडी दिएको छ। त्यसपछि गएर अलाइन प्यारेन्ट बटमलाई ट्रु गरिदिएको छ तलको। म छिटो कुदे जस्तो लाग्यो कसैलाई है। अब कुदेन भने पनि फेरि भ्याइँदैन। सर त्यो बटम नेभिगेसन भ्यूमा आइडी दिँदा इरोड आयो। बटम नेभिगेसनमा आइडी दिँदा कहाँ एरर आउँदैन नि हेर्नु त। यसमा आइडी गर्ने, ट्याब गर्ने, फेरि ट्याब गर्ने।
अनि के गर्ने त अब ह्याभ अन्डरस्कोर BOTTOM अन्डरस्कोर ID तपाईँले अन्डरस्कोर छुटाउनु भयो होला छैन अनि कसरी आइडीमा त हेरेर तपाईँको यो क्लोज यहीँ गरेको छ कि छैन यहाँ क्लोज गरेको छ कि छैन यहाँ गरेको अनि माथिको फ्रेम लेआउट नि यहाँ क्लोज गरेको छ फ्रेम लेआउट पनि छ ल अनि त्यो क्लोज गरेपछि त कसरी नआउनु त आउनै पर्छ नि पक्का कसरी अनि त्यो आइडी अल्ट इन्टर गरेर प्रेस गरेर गरेको इरर हट्यो फेरि अल्ट इन्टर गर्दाखेरि के आएको थियो केही आएको थियो सोल्युसन ठिकै छ हट्यो भने ठिकै छ अहिले मिल्ला पनि सर हजुर हजुर यो लेआउट अलाइन प्यारेन्ट बटम नै आएन मेरोमा त यो अँ यहाँ अलाइन लेख्ने हो क्या यसरी यहाँ त ALIGN लेख्ने बित्तिकै यसरी आउँछ कि यहाँ तल तल हुँदा तपाईँको हेर्नु त लेआउट अलाइन प्यारेन्टबाट उहाँ यसरी आउँछ कि ए हस् एकछिन अनि ट्याब गर्ने अलाइन लेख्ने अनि ट्याब गर्ने अलाइन लेखेर त्यो आउँछ अनि कुन चाहिँ हो सेलेक्ट गर्ने सेलेक्ट गरेर ट्याब गर्ने अनि ट्रु गरिदिने एक्सक्युज मी सर हुन्छ हुन्छ अझै भन्नु मन तर होइन त्यो बटम आइडी त्यो अल्ट इन्टर गरेर इरर त हट्यो होइन तर अब अर्को आइडीको नेम चाहिँ अब अरू कुनै दियो भने फेरि इरर आइरहेको छ क्या तपाईँले कन्ट्रोल जेड गर्नु न एकचोटि त्यो के अरे अल्ट इन्टर गरेर हटाएको भन्दा अगाडि स्टेजमा पुऱ्याउनु त एक्चुअली कन्ट्रोल जेड गरेर एकचोटि फेरि भन्नु त कन्ट्रोल जेड एकचोटि गर्नु मतलब अन्डु गर्नु तपाईँले के गर्नुभयो अनि योसँग हेरेर मिलाउनु त एकचोटि तपाईँको कहाँ बिग्रेछ क्या सर होइन हजुर हजुर अनि तपाईँको जस्तो त्यो एन्ड्रोइड डट सपोर्ट नि आएको छैन या त कम डट गुगल आइरहेछ मेरोमा त अनि अनि अरू के आएको छ अरू के आएको छ सबै पढ्नु त कम डट गुगल डट एन्ड्रोइड मेटेरियल डट बटम नेभिगेसन भ्यू हो ठिक छ केही हुँदैन फरकै पर्दैन यो मेरो डिजाइन भयो तपाईँहरूको मेटेरियल भएको छ लाइब्रेरी डिफ्रेन्ट हो क्या केही फरक पर्दैन सिमिलर हो लाइब्रेरी केही फरकै पर्दैन ए ल ल प्रजनको भयो कि भएन सागर ल कोड नै पेस्ट गरिसक्यो है तपाईँहरूको डिजाइनको ठाउँमा मेटेरियल आउँछ मेरोमा डिजाइन हुने हो फरक पर्दैन भयो यहाँसम्म अब तपाईँहरूलाई के चाहियो त यो माथिको फ्रेम लेआउट तलको यो मेनु बार छ होइन मेनु बारमा आइकन छैन अथवा क्लिक गर्ने ठाउँ त छैन मेनु बार मात्रै छ होइन त्यसमा अब आइकन्सहरू हाल्ने काम गर्नुपर्छ अब एकैछिन है ल सबैको भएको भने माने है मैले अब आइकन्सहरू हाल्नु पऱ्यो अरे यो तलको मेनु बारमा अब आइकन्स कसरी हाल्ने त आइकन्सहरू हामीले अनलाइन डाउनलोड पनि गर्न मिल्छ है गुगल क्रोममा गएर आइकन्स फर एन्ड्रोइड भनेर सर्च गऱ्यो भने जति पनि आइकन्सहरू आउँछ एसभिजी फर्मेटमा है डट एसभिजी फर्मेटमा आउँछ त्यो अनि त्यो फर्मेटमा आएको इमेजेसहरूलाई चाहिँ डाउनलोड गरेर अनि तपाईँले कहाँ त यो ग्रेड के अरे ड्रएबलभित्र लगेर पेस्ट गर्दाखेरि यहाँ ल्याएर यसरी यहाँ ल्याएर राइट क्लिक गरेर यहाँ ल्याएर पेस्ट गरिदिने हो कि है त्यो इमेजलाई ड्र्याग एन्ड ड्रप गरे पनि हुन्छ डेस्कटपबाट ल्याएर यहाँ ड्रएबलमा ल्याएर ड्र्याग एन्ड ड्रप गरिदिने त्यो इमेज आएर यहाँ बस्छ अनि यहाँ इमेज आएपछि युज गर्न मिलिहाल्छ है बुझ्नुभयो आइकन्सहरू त्यसो गर्दा पनि हुन्छ अथवा एन्ड्रोइड स्टुडियोमा पनि इनबिल्ट आइकन्सहरू हुन्छ त्यो इनबिल्ट आइकन्सहरू म तपाईँलाई देखाउँछु है त इनफ आइकन्सहरू छ एन्ड्रोइड स्टुडियोमा पनि है त यहाँ हेरौँ है अब के गर्नु पऱ्यो त भन्दा तपाईँलाई आइकन बनाउनु पऱ्यो आइकन बनाउनुको लागि के गर्ने त अब त्यसको लागि छुट्टै खालको एउटा के गर्नुपर्छ के अरे लेआउट रिसोर्स फाइल बनाउनु पर्ने हुन्छ लेआउट रिसोर्स फाइल कसरी बनाउनु त अर्को छुट्टै खालको भन्दा मेनु टाइपको बनाउनु पऱ्यो हाम्रो तपाईँको त्यो मेनु बार हो होइन बटम नेभिगेसनको मेनु बार हो नि होइन मेनु बारको लागि मेनु टाइपकै चाहिन्छ हामीलाई है यो ड्राइभर होइन लेआउट म्याप टाइपको होइन कि भ्यालुज टाइपको होइन कि मेनु टाइपकै चाहिन्छ कि मेनु टाइपको हुनको लागि हाम्रो कहाँ जाने भन्दा यो आरइएस फोल्डर छ नि आरइएस फोल्डरमा राइट क्लिक गर्ने
न्यू गर्ने र एन्ड्रोइड रिसोर्स डिरेक्टरी गर्ने। बुझ्नुभएको छ? कहाँ त आरइएस फोल्डरमा क्लिक गरेर राइट क्लिक गर्ने, न्यू गर्ने र एन्ड्रोइड रिसोर्स डिरेक्टरी त्यति गरेर डिरेक्टरी नेममा के राख्ने त मेनु राख्ने स्मलमा है, मेनु। अनि रिसोर्स टाइप भन्ने छ त्योभन्दा तल, त्यसमा पनि मेनु चुज गर्ने। डिरेक्टरी नेम पनि मेनु, रिसोर्स टाइप पनि मेनु राख्ने है सबैले। अनि ओके गरिदिने। त्यो ओके गरेपछि यहाँ मेनु भन्ने आउँछ यस्तो फोल्डर। सबैले गरौँ त्यति। सुरज राई सर मेरो ग्रेडलमा एरर आइरहेछ। सुरज राईले तपाईँको कहाँनिर आयो एरर? मतलब तपाईँले ठ्याक्कै त्यो स्ट्याक ओभरफ्लोमा जे दिएको छ इम्प्लिमेन्टेसन लाइन त्यसैलाई कपी गर्ने अनि डिपेन्डेन्सिजभित्र लगेर पेस्ट गर्ने, सिङ्क नाउ क्लिक गर्ने, सक्यो। त्यति मात्रै हो। तपाईँले कोटेसन मार्क्सहरू छुटाउनु भयो कि कतै, अथवा ब्राकेट यताउता भयो कि केही भयो। सर त्यो लेआउटमै किन बनाएको मेनु? मेनु बनाउने नै लेआउटभित्र। यहाँ हेर्नु है त, तपाईँको यो रिसोर्सभित्र नै बनाउने हो कि मेनु भनेको। यहाँ लेआउटभित्र किन नबनाएको भन्दा यो लेआउटभित्र भनेको एक्सएमएल फाइल्सहरू युआईहरू बन्छ। मेनु भनेको चाहिँ कस्तो भन्दाखेरि मेनु टाइपको हो कि। जस्तै यहाँ डिफ्रेन्ट आइटम्स हुन्छ, एउटा प्यानल जस्तो। जाभामा प्यानल पढ्नुभयो, एउटा प्यानलभित्र डिफ्रेन्ट डिफ्रेन्ट आइटम्सहरू हुन्छ नि, त्यस्तो खालको प्यानलभित्र आइटम्सहरू राख्नको लागि चाहिँ मेनु टाइपको हुन्छ कि। त्यो मेनु टाइपको हामीले बनाउनु पर्ने हुन्छ। जस्तै मिप म्यापभित्र आइकन्सहरू बस्छ, ड्रएबलभित्र के बस्छ, इमेजेसहरू बस्छ, अनि लेआउटभित्र के बस्छ, युआई स्क्रिनहरू बस्छ है, युआई स्क्रिनहरू। भ्याल्युजभित्र स्ट्रिङहरू, कलरहरू बस्छ। त्यो डिफ्रेन्ट डिफ्रेन्ट काम छ क्या हरेक फोल्डरको। अब यो हाम्रो मेनु टाइपको फोल्डर बनाएपछि यो मेनु फोल्डरमा चाहिँ अब राइट क्लिक गर्ने फेरि, अनि न्यू गर्ने, मेनु रिसोर्स फाइल भनेर आउँछ है, न्यू मेनु रिसोर्स फाइल है त। सबैले के गर्ने त, मेनुमा राइट क्लिक गर्ने, न्यू गर्ने, मेनु रिसोर्स फाइल। त्यसपछि त्यहाँ गएर नाम दिने। अब नाम के दिनु पर्यो? अब बटम nav underscore मेनु भन्ने। बटम नेभिगेसनको मेनु हो नि त हाम्रो होइन, बटम अन्डरस्कोर nav underscore मेनु है। त्यति गरेर ओके गरिदिने। अब के भयो यहाँ त, यो मेनुभित्र एक्सपान्ड गर्दाखेरि एउटा बटम अन्डरस्कोर nav underscore मेनु डट एक्सएमएल फाइल भनेर आएको छ कि एउटा। सबैले लेख्नुभयो? तर हामीलाई त्यो मेनु चाहिँ किन बनाएको? मेनुमा युज हुने रिसोर्सेसहरू त्यसमा राख्ने भएर हो। एक्ज्याक्टली तपाईँको मेनुमा रिसोर्स के अरे मेनुमा युज हुने आइटम्सहरू हुन्छ है, त्यो आइटम्सहरू चाहिँ मेनुमा राखिन्छ कि। अनि त्यही मेनु चाहिँ हामीले बटम नेभिगेसनमा राख्ने। अहिले म एकछिनमा देखाउँछु है त कसरी युज गर्ने भन्ने कुरा, सजिलो गराउनुको लागि गर्दा हो है। दीक्षा फेरि भनिदिनु न, सुबिन फेरि एकचोटि। यो मेनु भन्ने बन्यो कि बनेन सबैको? यो रिसोर्सभित्र राइट क्लिक गरेर न्यू गरेर एन्ड्रोइड रिसोर्स डिरेक्टरी गर्ने, अनि मेनु मेनु गर्ने। दुवैमा टाइप र नेम दुवै मेनु मेनु गरिसकेपछि यो मेनु आउँछ। यो मेनुभित्र फेरि राइट क्लिक गरेर न्यू गर्ने, फेरि मेनु रिसोर्स फाइल गर्ने, त्यसको नाम दिने। के दिने त, बटम अन्डरस्कोर nav underscore मेनु डट एक्सएमएल। त्यो नाम दिइसकेपछि यो फाइल आइहाल्छ। दोहोऱ्याउनु त दोहोऱ्याउने हो होइन, तर दोहोऱ्याएको दोहोऱ्याइ गऱ्यो भने फेरि टाइम जान्छ कि, फेरि गाह्रो हुन्छ। यो किन गरेको फेरि भन्नु न। यो किन गरेको, तपाईँको यो मेनु किन बनाएको भन्दा तपाईँको यहाँ हेर्नु त, यो रिसोर्स फोल्डरभित्र ड्रएबल भन्ने फोल्डरको काम के हो? फर्स्टमा हेर्नु त, फोल्डर अनुसारको काम हुन्छ है। त्यो ड्रएबल भन्ने फोल्डरको काम भनेको इमेजेसहरू राख्ने काम हो, इमेजेसहरू है। लेआउट भन्ने फोल्डरको काम के हो? तपाईँको जुन एक्टिभिटी छ, एक्टिभिटीको युआईहरू हुन्छ नि, एक्टिभिटीको युआई स्क्रिनहरू राख्ने ठाउँ हो लेआउट भनेको। मेनु भनेको मेनुहरू राख्ने ठाउँ हो। मिप म्याप भनेको आइकन्सहरू राख्ने ठाउँ हो। भ्याल्युज भनेको कलर्स, स्ट्रिङ्सहरू राख्ने ठाउँ हो, स्टाइल्सहरू राख्ने ठाउँ हो। भनेपछि अब मेनु टाइपको हामीले बनाउनु पर्ने हुन्छ एउटा के फोल्डर। किन भन्दाखेरि हामीलाई मेनु टाइपको चाहियो नि त। अहिले यहाँ तल मेनु टाइपको राख्नु परेको थियो कि, त्यही मेनु टाइपको राख्नको लागि हामीलाई मेनु फोल्डर चाहियो हो। अनि मेनु फोल्डरभित्र मेनु टाइपको एक्सएमएल बनाउनु मिल्छ। अब मेनु टाइपको एक्सएमएल भनेको चाहिँ यस्तो हुन्छ, यसरी यहाँ मेनु टाइपको आउँछ, ट्यागै मेनु हुन्छ नि त। मेनु देख्नुभएको छ, यस्तो मेनु भनेर ट्याग आउँछ। यो आउनको लागि चाहिँ हामीले मेनु टाइपको बनाएको हो कि सबै। बुझ्नुभएको छ? अब मेनु कस्तो हुन्छ म अहिले एकछिनमा गएर देखाउँछु, तपाईँहरू बुझिहाल्नुहुन्छ एकैछिन है त।
हेर्दैछौँ है त। अब यो मेनु भन्ने एक्सएमएल फाइलभित्र चाहिँ हामीले के गर्नु पऱ्यो भन्दा यो बटम अन्डरस्कोर न्याभ अन्डरस्कोर मेनु एक्सएमएलले डबल क्लिक गर्ने यहाँ आउँछ। यहाँभित्र अब हामीले आइटम्सहरू हाल्नुपर्ने हुन्छ। आइटमहरू मेनुमा के आइटम राख्ने त? फर्स्ट आइटम के त? अब आइटम भन्ने हुन्छ, यसलाई क्लोज गरौँ, यहाँ प्रपर्टीहरू हालौँ। फर्स्ट आइटमभित्र के प्रपर्टी त? हाम्रो के छ? मेसेज, सर्च र होम भन्ने थियो होइन, होम चाहियो फर्स्टमा होइन त हामीलाई। भनेपछि फर्स्टको लागि हामी आइकन तान्छौँ। एकछिन आइकन त मैले दिएकै छैन हो, आइकनको लागि एकछिन मैले आइकन तपाईँले हाल्न सिकाएको छैन। एकछिन फर्स्टमा हाम्रो लागि आइकन चाहियो। कतिवटा आइकन चाहियो? 3टा आइकन चाहियो। 3टा आइकन कहाँबाट ल्याउने त? अब यहाँ अब आइकन कहाँबाट ल्याउने म देखाउँछु। तपाईँले यो ड्रएबल छ नि, ड्रएबलमा राइट क्लिक गर्ने आइकन ल्याउनुको लागि है। राइट क्लिक गरेर न्यूमा जाने, न्यूमा गएर भेक्टर असेट भन्ने छ, त्यसमा गएर आइकन लिन मिल्छ। यहाँ है त। अब भेक्टर असेटमा मैले क्लिक गरिसकेपछि यहाँ है यो ड्रएबल भित्र छ नि, यहाँभित्र आएर बस्छ आइकन्सहरू। 2टा आइकन त अलरेडी छ, यो डिफल्ट आइकन्सहरू हो होइन। हामी यो होइन कि हामीलाई आफ्नो चाहिएको आइकन्सहरू युज गर्नु पऱ्यो कि, जस्तै होमको आइकन युज गर्नु पऱ्यो, सर्चको मेसेजको आइकन युज गर्नु पऱ्यो होइन। यहाँ क्लिक गर्ने, न्यू गर्ने, अनि तपाईँको के त भेक्टर असेट। ड्रएबलमा राइट क्लिक, न्यू अनि भेक्टर असेट। भेक्टर असेट गरिसकेपछि त्यहाँ क्लिप आर्ट भन्ने छ होइन, यो क्लिप आर्ट भन्ने सेक्सनमा गएर चाहिँ तपाईँले यो एन्ड्रोइडको लोगोलाई क्लिक गर्नुभयो भने अरू आइकन्सहरू पनि देखिन्छ। अब त्यो धेरैवटा आइकन्सहरू देखिरहेको हुन्छ। अब तपाईँले यहाँ सर्च गर्न मिल्छ, यहाँ सर्च बार छ माथिपट्टि है, त्यो अलभन्दा माथिपट्टि सर्च बार छ। सर्च बारमा गएर के गर्नु त होम भनेर लेख्ने, होम भनेर लेखेपछि होमको आइकन आउँछ। होमको आइकनलाई क्लिक गर्ने, ओके गर्ने, अनि नेक्स्ट गर्ने, अनि फिनिस गरिदिने। अनि यहाँ के आउँछ? ड्रएबलभित्र एउटा होम अन्डरस्कोर ब्ल्याक अन्डरस्कोर 24 dp.xml भनेर होमको आइकन आएर बस्छ ड्रएबलभित्र। त्यस्तै गरी फेरि के गर्ने त? अब ड्रएबलमा गएर राइट क्लिक गर्ने, अर्को आइकन चाहियो, फेरि भेक्टर असेट है। अनि फेरि होममा यो आइकनमा क्लिक गरेर अर्को आइकन सर्च गर्नु पऱ्यो। अब अरू कस्तो त? तपाईँलाई एउटा होम आइकन भयो, अर्को भनेको के त? सर्च आइकन होइन। यो सर्च आइकन यो राखौँ होइन, त्यसपछि ओके गरौँ, नेक्स्ट गरौँ, फिनिस गरौँ। अर्को के आयो त? सर्च ब्ल्याक भनेर यसरी आयो। होम आयो, सर्च आयो, अब एउटा हामीलाई मेसेज आइकन चाहियो। ड्रएबलमा राइट क्लिक गर्ने, न्यू गर्ने, भेक्टर असेट गर्ने, क्लिप आर्टमा क्लिक गर्ने, त्यसपछि गएर सर्च गर्ने, मेसेज भनेर मेसेज आयो, ओके गर्ने, नेक्स्ट गर्ने, फिनिस गर्ने। एउटा होम आइकन आयो, एउटा मेसेज आइकन आयो, एउटा सर्च आइकन आयो। सबैको 3टा आइकन आयो। आउनुपर्छ है, यो गाह्रो कुरा होइन। एन्ड्रोइडमा अलरेडी भएको आइकन्सहरूबाट चुज गरेर हामीले ल्याएको क्या 3टा है। यो प्रोजेक्टको लागि चाहिँ 3टा युज गरेर ल्याएको छुट्टै। सबैले गरौँ यति। 3टा आइकन आउनु पऱ्यो ड्रएबलभित्र। एकैचोटि मिल्दैन, 3चोटि गर्नु पऱ्यो, एकचोटि मिल्दैन। ल भइगयो, यहाँ हेरौँ। 3टा होम आइकन आयो, त्यसपछि मेसेज र सर्च आइकन आयो होइन। 3टा आइकन आइसकेपछि अब यो आइकन्स ड्रएबल फोल्डरभित्र छ भने मात्रै हामीले युज गर्न मिल्छ कि, बुझ्नुभएको छ? अहिले होम आइकन छ होइन यहाँ। अब होम आइकन हामीले यहाँ युज गर्न मिल्छ आइटमभित्र होइन त। यहाँभित्र गएर आइकन भन्ने एउटा छ है, आइकन लेख्ने, ट्याब गर्ने, त्यसपछि गएर होम ब्ल्याक भन्ने चुज गर्ने भयो, आइकन चुज भयो होइन। त्यसपछि गएर के गर्नु पऱ्यो? आइकन त भयो, यसको टाइटल दिनु पऱ्यो। त्यसपछि गएर टाइटल दिने, हामी हरेक आइकनको टाइटल हुन्छ है, टाइटल दिएको राम्रो। होमको टाइटल होमै राख्ने, त्यसपछि गएर आइडी पनि दिउँ होइन, यसको आइडी पनि दिउँ, होम अन्डरस्कोर आइडी भनेर दिन्छ, आइडी है। यो 3टा कुरा हरेक आइटममा दिनुपर्छ है। तपाईँको जस्तै होमको लागि पनि त्यही गर्ने हो, सर्चको लागि, मेसेजको लागि पनि यही गर्ने हो। आइडी दिनुपर्छ, आइकन दिनुपर्छ र टाइटल दिनुपर्छ। अब यो कुन चाहिँ आइकन हो भनेर यतापट्टि साइडमा देखाउँछ है, यतापट्टि यहाँ हेर्दा हुन्छ, होम आइकन आइरहेछ, बुझ्नुहोस् त। अब यही आइटमलाई मैले कपी गर्छु, योभन्दा मुनि लगाएर ठ्याक्कै पेस्ट गर्छु, अनि चेन्ज गर्छु के त? यो होम होइन, अब हामीलाई के चाहियो? सर्च चाहियो, सर्च भनेर लेख्छु। अनि तल आइसी लन्चर पनि यो के त?
सर्चवाला युज गर्छु, होमलाई पनि सर्चमा लेख्छु, फेरि यसलाई कपी गर्छु, तल गएर पेस्ट गर्छु, अर्कोमा चेन्ज गर्छु के त सर्च होइन कि अब मेसेज भनेर चेन्ज गर्छु होइन। अनि आइसी लन्चर पनि मेसेजको चाहियो हामीलाई, यता पनि सर्चलाई मेसेज गर्नु, यतापट्टि मेसेजको लोगो आयो, यतापट्टि सर्चको लोगो आयो, यतापट्टि होमको लोगो आयो, सबैको यो 3टा आइटम हुनु पऱ्यो। हरेकको आइडी डिफ्रेन्ट छ, टाइटल डिफ्रेन्ट छ, सबैको आइकन डिफ्रेन्ट छ, फर्मेट एउटै हो। सबैले गरौँ ल, यति गरौँ सबैले सकौँ यति। मेन्युभित्र 3टा आइटम, त्यो अहिलेको त्यो बटम नेभिगेसन भ्यू छ नि, त्यहाँनिर यो 3टा आइटम देखिन्छ क्या। अब अहिले हेरौँ, भयो। सबैको सक्यो ल। अब कपी पेस्ट त भने यसमा के छ होइन, ठिकै छ। यहाँ हेर्नु, अब के गर्नु पऱ्यो त भन्दा, अब तपाईँले यति काम त गरिसक्नु, 3टा आइटम हालिसक्नुभयो होइन। अब गर्ने काम के बाँकी छ त, यो 3टा आइटम्सहरूलाई त्यो अहिलेको बटम नेभिगेसन भ्यूमा देखाउनु पऱ्यो नि त। बटम नेभिगेसन भ्यू कहाँ छ, मेन एक्टिभिटीमा होइन। अब मेन एक्टिभिटीमा गएर तपाईँले यो बटम नेभिगेसन जुन छ यसमा देखाउनु पऱ्यो, यो कुन त यसमा बटम नेभिगेसनमा। यसमा देखाउनको लागि चाहिँ एउटा एट्रिब्युट छ मेन्यु भन्ने है, मेन्यु भनेर लेख्ने, एप मेन्यु भन्ने आउँछ, ट्याब गर्ने, त्यसपछि यहाँ सजेसनमा आइहाल्छ मेन्यु स्ल्यास बटम नेभ मेन्यु भनेर आउँछ। हो यसरी आउनको लागि चाहिँ हामीले मेन्यु भन्ने फोल्डर बनाएको हो क्या अघि, त्यो मेन्यु फोल्डरभित्रको बटम नेभ मेन्यु भनेर बुझ्छ क्या यसले। मेन्यु टाइपको चाहियो नि त हामीलाई इनपुट, बटम नेभ मेन्यु हाल्ने बित्तिकै यहाँ हेर्नु त यतापट्टि के चेन्जेस आएको छ तपाईँले देख्नुभयो। यतापट्टि होम सर्च र मेसेज भनेर यसरी आइकन्सहरू आयो तल मेन्युमा, सबैको आइहाल्यो, आउनै पर्छ है। यो एउटा लाइन एड गरे है। ल सबैजनाको आयो। कसैको यो एउटा होम मात्रै आइकन आएको, सर्च र मेसेज आइकन नदेखेको छ कसैको, कसैको छ सर्च र मेसेज आइकन नदेखेको कसैको छ, होम आइकन चाहिँ देखिने, अर्को 2टा नदेखिने छ, सुप्रिमको देखिन। ल अब जसको त्यस्तो भएको छ त्यो चाहिँ के हो त भन्दा, तपाईँहरूको चाहिँ यो भएको चाहिँ के हो त भन्दाखेरि यो होम आइकन, सर्च आइकन, मेसेज आइकनको जुन कलर छ नि त्यो कलर र ब्याकग्राउन्डको कलर एउटै भयो कि। अनि ब्याकग्राउन्डको र फ्रन्ट एन्डको कलर एउटै भएपछि त्यो डिस्टिङ्क्ट हुँदैन नि त होइन, कन्ट्रास्टै हुँदैन नि त। त्यही भएर तपाईँको यो बटम नेभिगेसनको चाहिँ ब्याकग्राउन्ड चेन्ज गरिदिउँ हामी है, सबैजनाले गर्दा हुन्छ। यो ब्याकग्राउन्ड कलर चाहिँ हामी एउटा कलर दिउँ होइन, कस्तो दिउँ त अब, FF0 भनेर कस्तो हुन्छ, येल्लोइस हुँदो रहेछ हो। त्यो कलर दिने नआएको कस्तो औडा कलर आउँछ त। FF0 राखिदिएँ मैले, बुझ्नुभयो, FF0 राखिदिएँ। आइकन चाहिँ हाइलाइट जस्तो आउँदो रहेछ नि त, कस्तो कस्तो फर्स्टको एउटा आइकन चाहिँ हाइलाइट गरेर जस्तो आइरहेछ नि। हो, त्यो जहिले पनि फर्स्टको सेलेक्टेड हुन्छ नि त जहिले पनि, त्यही भएर फर्स्टको हाइलाइटेड नै आउँछ। अनि मेरो त माथि आइदियो, माथि आइदियो, मेनु नै माथि आइदियो। मेनु माथि आयो भने तपाईँले यो हाल्नुपर्छ छैन, यो लाइन हाल्नुपर्छ छैन, लेआउट अन्डरस्कोर म्युट गर्नु है, लेआउट अन्डरस्कोर अलाइन प्यारेन्ट बटम ट्रु हाल्नुपर्छ छैन, त्यही भएर तपाईँको माथि आयो। यो लाइन हाल्नु पऱ्यो है त। सबैजनाको अब आयो होला, आइकन्सहरू देखियो होला होइन, ठिकै छ। अब अगाडि बढौँ है, अभिषेकमा गएर ल उसले युज गरेर कोड युज गरौँ न त, के रहेछ यो BCF, अभिषेकको कोड युज गरौँ होइन। ल ठिक छ, यही ब्लू कलर युज गरिदिउँ, अभिषेकले दिएको कलर है। ल यहाँ हेरौँ, अब यो यतापट्टिको यो युआईको काम सकिसक्यो। अब के गर्नु पऱ्यो त, यो आइटम्सहरू पनि आयो, आइकन्सहरू पनि आयो। अब यो बटम नेभिगेसनको के गर्नु पऱ्यो, आइडी छ नि, यो आइडी, यसलाई त जावा फाइलमा तान्नु पऱ्यो
होइन जावा फाइलमा यसको आइडी तानेपछि पो बल्ल थाहा हुन्छ कि कुन चाहिँ आइटम क्लिक गरेछ कुन चाहिँ आइकन क्लिक गरे हो त्यही अनुसारले फ्रेगमेन्ट देखाउने पनि भन्नुपर्छ होइन अब यो आइडीलाई तानौँ उतापट्टि मेन एक्टिभिटीमा गएर फर्स्टमा भेरिएबल बनाउनुपर्छ बटम नेभिगेसन भ्यू टाइपको के छ तपाईँको भेरिएबलको नाम के भनौँ बटम न्याप भनेर भनौँ है अब यो भेरिएबललाई के गर्ने फाइन भ्यू बाई आइडी गर्ने बटम न्याप इक्वल्स टु फाइन भ्यू बाई आइडी आर आइडी डट यो चाहिँ तपाईँको के छ बटम न्याप आइडी छ होइन आइडी तानौँ न सबैले आइडी तानौँ सबैले हो यति गरिसकेपछि के गर्नु पऱ्यो भन्दा तपाईँहरूले चाहिँ ठिक छ यो अब त्यो जुन बिचमा देखिने फ्रेगमेन्टको ठाउँ थियो नि त्यो फ्रेम लेआउट थियो नि त्यो फ्रेम लेआउटको ठाउँमा चाहिँ अब कुन कुन फ्रेगमेन्ट देखाउने छ त्यो भन्नुपर्छ अब यो लेआउटभित्र हाम्रो के छ अहिलेसम्म एक्टिभिटी मेन मात्रै छ कि अरू फ्रेगमेन्टको लागि त हामीले लेआउटै बनाएको छैन नि त त्यो होम फ्रेगमेन्टको लागि लेआउट बनाएको छैन सर्च मेसेज त्यो फ्रेगमेन्टहरूको लागि हामीले बनाएकै छैन भनेर चाहिँ त्यो बनाउनु पऱ्यो त्यो कहाँ बनाउनु पर्यो लेआउटभित्र बनाउनु पऱ्यो 3टा फ्रेगमेन्टको लेआउट बनाउनु पऱ्यो त्यो 3टा फ्रेगमेन्टको फेरि जावा फाइल पनि बनाउनु पऱ्यो हामीले बुझ्नुपर्छ 3टा लेआउट र 3टा जावा फाइल बनाउनुपर्छ किन भन्दा फ्रेगमेन्ट भनेको पनि एक्टिभिटी जस्तै हो यो एक्टिभिटीको जावा फाइलको एक्सएमएल फाइल छ नि त्यसै गरी के अरे फ्रेगमेन्टको पनि जावा फाइल र फ्रेगमेन्टको पनि एक्सएमएल फाइल हुन्छ क्या एक्ज्याक्टली है त्यस्तै खालको हुनुपर्छ यहाँनिर अब लेआउटमा गएर राइट क्लिक गर्ने न्यू लेआउट रिसोर्स फाइल गर्ने नाम के दिने त फर्स्टमा होम अन्डरस्कोर फ्रेग भनेर दिने अनि ओके गरिदिने र होम अन्डरस्कोर फ्रेग डट एक्सएमएल फाइल भन्छ त्यो भनेको अब होम फ्रेगमेन्टको लागि युआई फाइल हो यो भनेको है योभित्र खाली छ केही पनि छैन अब हामी एउटा के हाल्छौँ एउटा टेक्स्ट भ्यू हाल्छौँ टेक्स्ट भ्यूलाई विथ र हाइट दुवै म्याच गरिदिन्छौँ है त हाइट विथ दुवै म्याच गरिदिने टेक्स्ट लेखिदिने एउटा टेक्स्ट भनेर के लेखिदिने भन्दा होम फ्रेगमेन्ट भनेर लेख्छौँ होइन अनि साइज पनि अलिकति बढाइदिउँ टेक्स्ट साइज 30 एसपी गरिदिउँ त्यसपछि गएर अब यसको यो होम फ्रेगमेन्ट भन्नेलाई बिचमा ल्याएर राखिदिउँ होइन यसको लागि चाहिँ के गर्ने त ग्राभिटी सेन्टर गरिदिने होम फ्रेगमेन्ट बिचमा आयो ग्राभिटी सेन्टर गरेपछि माथि गएर यो कन्स्टेन्ट लेआउटको चाहिँ के गरिदिन्छु त भन्दामा ब्याकग्राउन्ड छ नि ब्याकग्राउन्डलाई चाहिँ म अलिकति रेडिस गरिदिन्छु है त रेड F00 है यो चाहिँ रेड कलरको गरिदिएँ मैले यसमा फेरि गर्नुपर्ने केही कुरै छैन तपाईँलाई मैले के गरेँ त लेआउटमा गएर राइट क्लिक गरेँ युआई टेक्स्ट भ्यू हाल्ने काम गरेँ बिचमा है यो होम फ्रेगमेन्टको लागि एउटा टेक्स्ट भ्यू हालेँ होम अन्डरस्कोर फ्रेग एक्सएमएल फाइलभित्र है एउटा एक्सएमएल फाइल मात्रै बनाएको हजुर त्यो ग्रीन कलरको के अरे लाइन आयो भने के हो अन्डरलाइन आयो भने त्यो केही फरक पर्दैन त्यो चाहिँ कस्तो भन्दाखेरि ग्रामेटिकल मिस्टेक्सहरू भयो भने टाइपो भनेर भन्छ होइन त्यो ग्रामर मिलेन भने अन्डरलाइनमा ग्रिन आउँछ केही फरक पर्दैन अब मैले यहाँले हेर्नु है त फ्रेगमेन्टी भनेर भनिदियो भने फ्रेगमेन्टी भन्ने वर्ड हुन्छ र हुँदैन त्यही भएर यहाँ के आउँछ अन्डरलाइन ग्रिन आउँछ यो भनेको के त यो के अरे ग्रामर मिस्टेक भयो भने खासमा आउने हो यो अर्को कुरा पनि आउँछ जस्तै ग्रामर मिस्टेक भएको ठाउँमा चाहिँ अन्डरलाइन ग्रिन आउँछ होइन अनि यो वार्निङ आइरहेको हुन्छ नि जस्तै यहाँ त यो टेक्स्टमा चाहिँ हाइलाइट आइरहेछ नि तपाईँहरूको होइन अरू कहीँ ठाउँमा हाइलाइट आएको छैन यो टेक्स्टमा हाइलाइट आइरहेछ नि यो भनेको चाहिँ तपाईँले यो होम फ्रेगमेन्ट भन्ने टेक्स्टलाई यहाँ लेख्नु भएको छ स्ट्रिङ डट एक्सएमएल फाइलमा लेख्नु भएको छैन त्यही भएर चाहिँ हो क्या त्यो खासमा त्यो स्ट्यान्डर्ड वे चाहिँ स्ट्रिङ डट एक्सएमएल फाइलमा केही एउटा आइडी दिएर त्यो टेक्स्ट लेख्ने अनि त्यो आइडी चाहिँ यहाँ राख्ने हो
तर हामीले यसो डाइरेक्ट गरिरहेको छौँ अहिले चाहिँ केही फरकै पर्दैन त पर्नु चाहिँ एपमा फरक पर्दैन तर स्ट्यान्डर्ड वे खोज्यो भने यसले वार्निङ दिएको चाहिँ वार्निङ दिइरहेछ केही फरक पर्दैन त्यो ग्रामेटिकल मिस्टेक भएको ठाउँमा चाहिँ अन्डरलाइन ग्रिन आउँछ है एक्सक्युज मी सर हजुर त्यो मेन एक्टिभिटी देखाइदिनु न एक्चुअली मेन एक्टिभिटी कुन जावा कि एक्सएमएल यो फाइन्ड भ्यू बाई आइडी यो पहिला जस्तै हो जस्तो कि यो भेरिएबल बनायो यो भेरिएबललाई कनेक्सन गराएको उताको आइडीसँग यहाँ अगाडि प्राइभेट राखिन्थ्यो हामीले पहिला टेक्स्ट भ्यूमा अहिले नराखे मात्रै हो केही पनि फरक पर्दैन प्राइभेट राख्यो भयो केही फरक पर्दैन है नराखे मात्रै प्राइभेट पब्लिकहरू राखेन भने डिफल्ट भन्ने चाहिँ फर्मेट युज गर्छ नि यसले तपाईँलाई थाहा होला पढ्नु होला प्रोटेक्टेड पब्लिक प्राइभेट अनि एउटा डिफल्ट भन्ने पनि हुन्छ जावामा है सर मेरो यो बटन ल्याबमा चाहिँ नि यो मेन एक्टिभिटीको वालामा त्यसमा इरर आयो सर एक्सएमएल फाइलमा हजुर यो मेन एक्टिभिटी जावामा यो लास्ट लाइन छ नि बटन ल्याबवाला यहाँ हजुर तपाईँको किन एरर आयो भने तपाईँको यो उताको आइडीसँग मिलेन क्या एक्ज्याक्टली उताको आइडी हेर्नु त एकचोटि यहाँ गएर यहाँ तपाईँको यो आइडी छ नि यो आइडी र त्यो उताको सेम हुनु पऱ्यो कि तपाईँको यो आइडी सेम छैन नि त यो आइडी र उताको आइडी सेम भएन यही आइडी ल उता पनि पेस्ट गर्नु त्यति गरेपछि मिलिहाल्छ यही आइडीसँग कनेक्सन गराउने हो नि त त्यही भएर आइडी सेम हुनुपर्छ है यो आइडी सेम हुनुपर्छ उताको युआई जस्तै सर सेम छ पुरै त्यो लाइन नै इरर आएको छ सर कसरी हेरेर आयो त नि तपाईँको यो बटम न्याभ छ यो पनि छ छ सर छ यहाँ बटम नेभिगेसन भ्यू नै छ त्यही छ एकछिन तपाईँले यो अनक्रिएटको ब्राकेट भन्दा माथि नै लेख्नुभएको छ नि यो लाइन त्यही ब्राकेट छ सर ल अनि कहाँ चाहिँ हेरेर आयो त नि होभर गर्दाखेरि के भन्छ create switch statement र introduce the local variable लोकल भेरिएबल यही छ त हामीले डिक्लेयर गरिसकेको छ यो बटम न्याभको नाम र यो बटम न्याभको नाम एउटै छैन होला तपाईँको नाम एउटै छ सर यति स्क्रिन सेयर गर्नु एकचोटि स्क्रिन सेयर गर्नु एकचोटि रुक्ने सर एकचोटि कहाँले टाइपो भयो पक्का पनि सिन्ट्याक्स एरर नै हो अरू छैन स्क्रिन सेयर गरौँ मैले प्रेजेन्टेसन एकछिन स्टप गरेँ है त तपाईँको प्रेजेन्ट गर्नु ल छिटो गरौँ ल छिटो सबैजनाले होम फ्ल्याग बनाइसक्यो सबैले बनाऊ है यति कलर रेड गर्नु यसलाई ग्राभिटी सेन्टर गर्नु यो टेक्स्टलाई बिचमा आएर बस्छ त्यसलाई होभर गर्नु त एकचोटि त्यो एरर आएको ठाउँमा होइन त्यो अन्त क्लिक गर्ने होइन कि होभर मात्रै गर्ने यत्तिका त्यो बाहिर अन्त क्लिक गर्नु त अन्त क्लिक गर्नु हो त्यो होभर मात्रै गर्ने होभर यत्तिकै माउस लगेर राख्ने मात्रै एकछिन बटम न्याभ इक्वल्स टु हो कि माइनस हो माइनस राख्ने कि इक्वल्स राख्ने अब त्यहाँले भनिरहेछ तपाईँको एरर नै भनिदिइरहेछ माइनस राखेर हुन्छ त हो ल यो पहिला गरेको काममा फाइन भ्यू आइडी यति सजिलो काम सुन्नु पऱ्यो नि त ल अब यो काम भइसकेको छ एउटा हामीले लेआउट बनायो होम फ्रेगमेन्टको लागि होइन अब यही लेआउट त हो नि सबैमा युज हुने होइन सबैको लागि अब मेसेजको लागि पनि सर्चको लागि पनि यस्तै लेआउट युज गरौँ न हामी होइन त्यसको लागि हामीले के गर्ने त यो होम फ्रेग फाइललाई कपी गर्ने
अनि यो लेआउट भन्ने फोल्डरमा गएर पेस्ट गरिदिने अनि यहाँ नाम चेन्ज गर्ने होम अन्डरस्कोर फ्ल्यागलाई के गर्ने सर्च अन्डरस्कोर स्क्रिन आएन सर तपाईँको हजुर हजुर ए मैले Screen स्टप गरेको थिएँ छैन। प्रेजेन्टेसन हजुर मैले बिर्सिँदा ल ठिक छ मैले अहिले भर्खर के गरेँ भन्दा एकछिनमा डिलिट गरिदिइहाल्छु यसलाई मैले के गरेँ भन्दा यहाँ हेर्नु त अहिले अघि हाम्रो के थियो यो होम फ्ल्याग डट एक्सएमएल फाइल थियो नि होइन होम फ्ल्याग डट एक्सएमएल फाइललाई कपी गर्ने कि अब यही फर्मेट हामीले युज गर्ने पनि त धेरै ठाउँमा अब होम फ्ल्यागलाई क्लिक गरेर राइट क्लिक गर्ने कपी गरेर यो लेआउट भन्ने फोल्डरमा गएर राइट क्लिक गरेर पेस्ट गरिदिने पेस्ट गर्दाखेरि अब यहाँ नाम चेन्ज गर्नु पर्यो होम अन्डरस्कोर फ्ल्याग होइन कि अब सर्च अन्डरस्कोर फ्ल्याग गर्ने अनि यहाँ आउँछ अर्को अब सर्च अन्डरस्कोर फ्ल्याग र एक्सएमएल फाइलमा चाहिँ हाम्रो रेड स्क्रिन होइन कि अब के गर्ने त ग्रिन स्क्रिनमा आउने 0F0 है ब्याकग्राउन्डको कलर कोड चाहिँ 0F0 है अनि त्यसपछि गएर अब नाम पनि चेन्ज गर्नु पर्यो होम त राख्ने होइन यहाँ सर्चको लागि हो त्यो सर्चको लागि सर्च अरू केही पनि चेन्ज गर्नु पर्दैन त्यसै गरी अब सर्च फ्रेगमेन्टलाई कपी गर्ने फेरि अर्को अब हामी के त मेसेजको लागि बनाउनु पऱ्यो नि त मेसेजको लागि अब लेआउटमा गएर फेरि पेस्ट गर्ने नाम चेन्ज गर्ने मेसेज अन्डरस्कोर फ्रेग मेसेज अन्डरस्कोर फ्रेग आयो यसको पनि अब कलर चेन्ज गर्ने 00F गरिदिने 00F होइन 009 0FF गरिदिउँ अलि राम्रो पुग्यो होइन 0FF गरौँ त्यसपछि गएर यो सर्चलाई मेसेज गरौँ तीनटा फ्रेगमेन्टको युआई फाइल बन्यो होम फ्रेगमेन्ट मेसेज सर्च फ्रेगमेन्ट तीनटा फ्रेगमेन्टको युआई फाइल बन्यो ठिक छ सबैको भयो मैले सजिलो तरिका गराएको है कपी पेस्ट गराएको मैले गरौँ ल यति काम अब के गर्नु पर्यो त भने त ल यहाँ हेर्नु अब यो मेसेज फ्रेगमेन्ट बन्यो होम फ्रेगमेन्ट बन्यो सर्च फ्रेगमेन्ट बन्यो अब तीनटा फ्रेगमेन्ट बनिसक्यो यो युआईको एक्सएमएल फाइलहरू बन्यो तीनटा होइन तीनटा एक्सएमएल फाइल बनेर मात्रै भएन नि त यसको एक्सएमएलको जावा फाइल पनि चाहियो फ्रेगमेन्टको जावा फाइल यहाँ बनाउनु पऱ्यो नि त अब यो फोल्डरभित्र होइन यसमा अब राइट क्लिक गर्ने न्यू गर्ने जावा क्लास गर्ने फर्स्टको लागि होम फ्रेगमेन्ट हो नि होइन होम फ्रेग लेखौँ होइन होम फ्रेग लेख्ने जावा क्लास एउटा मैले बुझ्नुपर्छ होम फ्रेगमेन्ट है अब होम फ्रेगमेन्ट भनेर नाम लेख्ने बित्तिकै तपाईँको फ्रेगमेन्ट बन्ने हो र तपाईँलाई पनि थाहा छ होम फ्रेग भनेर नाम राख्नुभएको छ होइन तर यो कम्पाइलरले त बुझ्दैन यो फ्रेगमेन्ट हो भनेर कम्पाइलरले फ्रेगमेन्ट हो भनेर बुझ्नको लागि के गर्नुपर्छ त एक्सटेन्ड गर्नुपर्छ फ्रेगमेन्ट टाइपको क्लासलाई एक्सटेन्ड गर्नुपर्छ यसले जसरी तपाईँको यहाँ एक्टिभिटी मेनमा हेर्नु त के भन्छ मेन एक्टिभिटी भनेर नाम छ यो मेन एक्टिभिटी भनेर नाम दिँदैन यो एक्टिभिटी भएर उसै हुन्छ र हुँदैन नि के गर्नु पऱ्यो त एक्सटेन्ड गर्नुपर्छ अर्को एप कम्प्याक्ट एक्टिभिटीलाई यो भनेको एक्टिभिटीको मेथड्सहरू भएको क्लास हो क्या यसलाई एक्सटेन्ड गरेर बल्ल यो एक्टिभिटी भएको हो यसको नाम एक्टिभिटी राख्दैमा एक्टिभिटी भएको होइन बुझ्नुपर्छ नि तपाईँको के गर्नु पऱ्यो होम फ्रेगमेन्ट भने होम फ्रेगलाई एक्सटेन्ड गर्नुपर्छ केले फ्रेगमेन्ट भन्ने क्लासले बुझ्नुपर्छ फ्रेगमेन्ट भन्ने क्लासले एक्सटेन्ड गरेपछि बल्ल के भयो त अब यो होम फ्रेग भन्ने चाहिँ फ्रेगमेन्ट टाइपको क्लास भयो अनि यो होम फ्रेगको युआई फाइल चाहिँ कहाँ छ त अब यो होम अन्डरस्कोर फ्रेगमा छ तर यो अहिले कनेक्सन भएको छैन अब कनेक्सन गराउनुपर्छ यो दुइटाको अब यहाँभित्र लेख्नु पऱ्यो अब के लेख्नु पऱ्यो त जस्तै तपाईँको हरेक एक्टिभिटी हुन्छ नि एक्टिभिटीको स्टार्टमा रन हुने एउटा मेथड हुन्छ अन क्रिएट भन्ने होइन त्यस्तै गरी एक्ज्याक्टली त्यस्तै गरी फ्रेगमेन्टको सुरुमा रन हुने एउटा मेथड हुन्छ अन क्रिएट भ्यू भन्ने है अब यहाँ चाहिँ एक्टिभिटी जस्तो अन क्रिएट भने यहाँ चाहिँ अन क्रिएट भ्यू भन्ने हुन्छ फर्स्टमा रन हुनेवाला मेथड ओभरराइड गर्नुपर्ने हुन्छ त्यसको लागि चाहिँ हामीले आफै गर्नुपर्ने हुन्छ अन क्रिएट त्यो फ्रेगमेन्ट फेरि गरिदिनु न
फ्रेगमेन्ट फेरि गरिदिनु यसमा एक्सटेन्ड वाला पार्ट यो त यो एक्सटेन्डवाला पार्ट के गरेछ मैले के पनि गरेको छैन एक्सटेन्स लेखेँ फ्रेगमेन्ट लेखेँ मात्रै हो एक्सटेन्स फ्रेगमेन्ट गरेँ यो फ्रेगमेन्ट क्लासलाई एक्सटेन्ड गरेको होम फ्रेगमेन्ट हो केही पनि मेन एक्टिभिटीमा एकचोटि गरिदिनु न। मेन एक्टिभिटीमा ल यहाँ माथि एउटा भेरिएबल बनाएको छ अनि त्यही भेरिएबललाई आइडीसँग कनेक्सन गराएको छ पैसा हेरेर ल ठिक छ अब होम फ्रेगमा जाउँ त अब होम फ्रेगमा मैले एक्सटेन्ड गरेँ अब के गर्नु पर्यो मैले भने नि जुन एक्टिभिटीमा अनक्रिएट भन्ने फङ्सन हुन्छ फर्स्टमा गराउने तर फ्रेगमेन्टमा चाहिँ अनक्रिएट भ्यू भन्ने फङ्सन हुन्छ अब यहाँ अनक्रिएट भ्यू भन्ने फङ्सनलाई चाहिँ अनक्रिएट भ्यू भन्ने फङ्सनलाई हामीले ओभरराइड गर्नुपर्ने हुन्छ अनक्रिएट भ्यू लेख्ने त्यो लेखेपछि यहाँ आउँछ यसरी पब्लिक भ्यू अनक्रिएट भ्यू यसरी यसरी भनेर आउँछ है लेआउट इन्फिल्टर भनेर त्यो आएपछि ट्याब प्रेस गरिदिने सर होम फ्रेगमेन्टलाई एक्सटेन्ड गर्दा फेरि त फ्रेगमेन्ट भन्ने क्लास बना भन्छ मेरोमा तपाईँले फ्रेगमेन्टको एफ स्मल लेख्नु भएको छ हो होइन क्यापिटलले छ एफआरएजिएमइएनडी फ्रेगमेन्ट आफै यसरी आउँछ नि यहाँ हेर्नु त यहाँ हेर्नु तपाईँले क्यापिटल एफआरएजी लेख्ने बित्तिकै फ्रेगमेन्ट भनेर यसरी आउँछ ट्याब गर्ने आएन सर त्यो पब्लिक भ्यूवाला फेरि गरिदिनु न एकचोटि भयो सर अल्ट इन्टर गर्छु भयो होला अल्टेन्डर इम्पोर्ट गर्नु पऱ्यो होला त्यो भेटेन होला ठिक छ यहाँ चाहिँ के गर्नु पऱ्यो अनक्रिएट भ्यू भनेर लेख्नु पऱ्यो यति लेख्ने त्यो लेख्ने बित्तिकै के आउँछ एउटा सजेसन आउँछ पब्लिक भ्यू अनक्रिएट भ्यू लेआउट इन्फिल्टर भएर आउँछ त्यो आउने बित्तिकै ट्याब प्रेस गरिदिने अनक्रिएट भ्यूको हेर्नु त सी क्यापिटल छ भी क्यापिटल छ ट्याब गरेपछि यसरी आउँछ सबैको आएर अब यो तलको यो रिटर्न स्टेटमेन्ट छ नि जुन रिटर्न स्टेटमेन्ट चाहिँ हामी नयाँ लेख्छौँ यो पुरानोलाई हटाइदिउँ हामी है रिटर्न त गर्ने हो हाम्रै आफ्नै तरिकाले रिटर्न गर्छौँ हामी है अब हाम्रो यो होम फ्र्याग भन्ने जाभा क्लासलाई चाहिँ यो होम फ्र्याग डट एक्सएमएल फाइल छ नि यो होम फ्र्याग डट एक्सएमएल फाइलसँग कनेक्सन गराउनु पर्ने हुन्छ कनेक्सन गराउने काम चाहिँ जसरी हामीले रिसाइक्लर भ्यूमा इन्फ्लेटर युज गरेका छौँ लेआउट इन्फ्लेटर त्यसै गरी यहाँ पनि इन्फ्लेटर युज गर्छौँ हामी है रिटर्न इन्फ्लेटर डट इन्फ्लेट है इन्फ्लेटर डट इन्फ्लेट अहिले के मागिरहेको छ त्यहाँ हेर्नु त अब लेआउट रिसोर्स फाइल मागिरहेको छ लेआउट रिसोर्स फाइल भनेको के हो होम अन्डरस्कोर फ्र्याग डट एक्सएमएल फाइल हो नि आर डट लेआउट डट अन्डरस्कोर फ्र्याग हो नि त हाम्रो लेआउट फाइल त होइन त्यसपछि अर्को कुरा पनि मागिरहेको छ के मागिरहेको छ अब अहिले अब भ्यू ग्रुप मागिरहेको छ भ्यू ग्रुप भनेको माथि के छ यहाँ कन्टेनर छ त्यही कन्टेनर राख्नु पऱ्यो यहाँ कन्टेनर अझै यसले लिन्छ अझै के लिन्छ एउटा फल्स भन्ने लिन्छ जहिले पनि एउटा राख्नु भएर बुझ्नुभएको छ अब यो अट्याच टु रुट आएन सर भनेर भन्ने होइन कसैले मलाई यो अट्याच टु रुटमा रातो आयो अथवा अट्याच टु रुट आएन भनेर भन्यो भने चाहिँ अनि अझै गाली खान्छ यिनीहरूले लेभल हो त्यो आफै आउँछ आए आउँछ नआए आउँदैन मतलब भयो अट्याच टु रुटको है फल्स लेख्ने कन्टेनर लेख्ने त्यसपछि यताबाट लेआउट दिने त्यति काम गरेपछि सक्यो है अब हामीले रिटर्न के गऱ्यौँ त अब यसले रिटर्न गरेको भनेको मतलब यसको भ्यू चाहिँ के हो त भनेर भनिदियो कि यो होम फ्र्यागको युआई चाहिँ के हो त भनेर भनिदिएको यसलाई योसँग कनेक्सन गराइदिएको होम फ्र्याग डट एक्सएमएल फाइलसँग अब यो र यो भनेको एउटै जस्तो भयो जसरी यो एक्टिभिटी मेन एक्टिभिटी र मेन एक्टिभिटी एक्सएमएल फाइल एउटै थियो नि त्यस्तै भयो क्या यसलाई यो होम फ्र्याग र होम फ्र्याग कनेक्सन भयो बल्ल अब तपाईँले यो होम फ्र्यागको लागि कोड लेख्नु भयो यत्रो होइन फेरि किन यत्रो दुःख गर्ने होम फ्र्यागलाई कपी गर्ने ए फल्स भनेको तपाईँको जहिले पनि अट्याच टु रुटलाई फल्स नै राख्ने हो खासमा ट्रु भनेर राखिन्न होइन तपाईँको कस्तो हुन्छ भन्दा कुन एक्टिभिटी अथवा कुन चाहिँ फ्रेगमेन्ट कुन चाहिँसँग रिलेटेड छ भन्ने कुरा हो अहिले सबै फ्रेगमेन्टहरू इन्डिपेन्डेन्ट छ क्या त्यही भएर अट्याच टु रुट चाहिँ फल्सै राखिन्छ इन्डिपेन्डेन्टली काम गर्नको लागि हेर्नु त मैले अहिले के गर्न लाग्यो भन्दा यो होम फ्र्याग भन्ने जुन छ नि त्यो अट्याच टु रुट कसरी हजुर अट्याच टु रुट तपाईँको यस्तो हो यहाँ हेर्नु त कन्टेनर पछि कमा गर्ने अनि फल्स आउँछ अरू फल्स लेख्ने मात्रै हो फल्स मात्रै लेख्ने है सर त्यो इन्भर्टरको काम फेरि बुझाइदिनु हजुर मलाई इन्फ्लेटरको काम भनेको तपाईँको जाभा र युआई एक्सएमएल फाइल छ नि त्यसलाई कम्बाइन गर्ने काम हो इन्फ्लेटरको काम भनेको
इन्फ्लेटरले इन्फ्लेट गर्छ। इन्फ्लेट भनेको तपाईँको कम्बाइन गर्ने काम गर्छ। कसरी गर्छ त भन्दा एउटा युआई फाइल लिएको छ होइन, यो युआई फाइललाई केसँग त यो क्लाससँग कनेक्सन गराएको छ यसले। यो अनक्रिएट भ्यू भनेको के हो, फर्स्टमा बनाउने मेथड हो। त्यो मेथडले के रिटर्न गर्छ त यो युआई फाइलले रिटर्न गर्छ। रिटर्न गर्नु मतलब यो के भयो त होम फ्ल्यागले चिन्छ भन्नु खोज्यो। मतलब यो जावा फाइलको युआई खोइ त छैन नि त हाम्रो होइन। अहिलेसम्म एक्टिभिटीमा पो सेट कन्टेन्ट भ्यूभित्र हुन्थ्यो। हाम्रो होम फ्ल्याग भनेको त फ्र्यागमेन्ट हो। फ्र्यागमेन्टमा चाहिँ यसरी इन्फ्लेट गरेर युआई दिइन्छ कि हामीले आफै भनिदिनुपर्छ, कनेक्सन गराइदियो हो कि। यो चाहिँ कनेक्सन गराउने काम जावा फाइलको र क्लासको र युआईको एक्सएमएल फाइलको कनेक्सन गराउने काम चाहिँ इन्फ्लेटरले गराउँछ, इन्फ्लेट थ्रुबाट है। त्यसरी चाहिँ बुझ्नु होला। त्यो कन्टेनर र फल्सको पनि त्यो कन्टेनर र यिनीहरू फल्स भने यिनीहरू भनेको भ्यू ग्रुपहरू। अब यो कस्तो भयो भन्दा यो चाहिँ तपाईँको जहिले पनि यो नै हो। तपाईँको यहाँ कन्टेनरको ठाउँमा प्यारेन्ट थियो भने प्यारेन्टै राख्नु पऱ्यो। यो जे छ नि यो तपाईँको माथि प्यारामिटरमा जे पास गरेको छ त्यही नै पास गर्ने हो हामीले। यो किन भन्दाखेरि ओभरराइड भएको फङ्सन हो, फ्र्यागमेन्ट क्लासको हो। तपाईँले यो सबै कुरा चेन्ज गर्नु पर्दैन। किन भन्दाखेरि यो तपाईँले इन्फ्लेट गरिरहनु भएको छ नि, यो फ्र्यागमेन्ट टाइपको इन्फ्लेट गरिरहनु भएको छ यहाँ है। होम फ्ल्याग जावा फाइल र यो यताको एक्सएमएल फाइल चाहिँ दुइटैलाई कनेक्सन गराइयो, तर फ्र्यागमेन्ट टाइपको एक्सटेन्ड गरिरहेको छौँ नि हामीले। यो अनक्रिएट भ्यू भनेको त यहाँको मेथड होइन, यो फ्र्यागमेन्ट क्लासको मेथड हो। त्यो फ्र्यागमेन्ट क्लासको मेथडको लागि उसको आफ्नो प्यारामिटर्सहरू पनि लिन्छ क्या उसले। यो इन्फ्लेटर भनेको अब यहाँ हेर्नु त, तपाईँको यो इन्फ्लेटर भनेर हामीले आफूले बनाएको त होइन नि त। यो इन्फ्लेटर भनेको उतैबाट आएको हो कि फ्र्यागमेन्ट क्लासमै डिफाइन भएको छ इन्फ्लेटर भनेर। त्यही इन्फ्लेटर युज गरेर हामीले कम्बाइन गर्ने हो जावा फाइल र युआई फाइल। अब यो भ्यू ग्रुप पनि कन्टेनर भनेर उतैपट्टि डिफाइन गरेको कुरा, हामीले त्यही प्यारामिटर मात्रै पास गरे हो कि। यो सबै कुरा यो कस्तो भन्दा यो फङ्सन्सहरू यो क्लासहरू भनेको तपाईँले डिपमा जानुभयो भने तपाईँ पागल हो यहाँ हेर्नु है त। यो फ्र्यागमेन्टलाई मैले कन्ट्रोल प्रेस गरेर होभर गरेर क्लिक गरेँ भने हेर्नु है त। अब एकछिन यो फ्र्यागमेन्ट भन्ने क्लासभित्र के छ भन्ने कुरा देखिन्छ हेर्नु त। अब यो फ्र्यागमेन्टभित्र क्लास के छ भन्ने कुरा तपाईँले हेर्नुभयो भने तपाईँ पागल हुनुहुन्छ कि। यति धेरै कुराहरू हुन्छ। एन्ड्रोइडमा चाहिँ यस्तो लाइब्रेरिजहरू सबै हुन्छ। यो लाइब्रेरी नै हो नि त। यो फ्र्यागमेन्ट भनेको क्लास छ भनेपछि यसभित्र यति धेरै फङ्सन्सहरू छ तपाईँको। अब तपाईँ यहाँ अघि भर्खर युज गरेको फङ्सन इन्फ्लेटर फङ्सन पनि यहाँ होला कता, अथवा अनक्रिएट भ्यू पनि फङ्सन होला होइन। फर्स्टमा होला अनक्रिएट भ्यू। यहाँ हेर्नु त इम्प्लिमेन्ट्सहरूले पनि गरेको छ अरू। अनक्रिएट भ्यू भन्ने फङ्सन यहाँ कतातिर छ है। यसै गरी चाहिँ बसेको हुन्छ। अब यो तपाईँले यो हेरेर साध्यै हुँदैन, तपाईँले युज गरे मात्रै हो। फङ्सन र क्लासहरू युज गर्दै मात्रै जाने। यहीँभित्र कतातिर छ, अब कहाँ छ मैले हेर्नुपर्छ। चाहिँ यहीँ छ त्यो अनक्रिएट भ्यू फङ्सन पनि यहीँ छ। यसैलाई ओभरराइड गरे अब त फ्र्यागमेन्ट क्लासले है। बुझ्नुभयो। अब यो तपाईँलाई यो हेर्न मन छ, हरेकको डिटेल हेर्न मन छ भने लेआउट इन्फ्लेटरलाई पनि होभर गर्ने होइन। कहाँबाट आएको त लेआउट इन्फ्लेटर देखाइदिइहाल्छ है। भ्यू ग्रुपलाई पनि के अरे होभर गर्ने, कन्ट्रोल प्रेस गरेर होभर गर्ने देखाइदिन्छ कहाँबाट आएको भन्ने कुरा। क्लिक गऱ्यो भने चाहिँ त्यहीँ जान्छ है, रुट फाइलमा जान्छ है त। यो डेपमा जानुभयो भने अनि फेरि बुझ्नु छोड्नुहुन्छ कि ट्र्याक छुट्छ क्या फेरि। यहाँ ध्यान दिनुहुन्छ ल। अब यो फङ्सन युज गर्नु पऱ्यो। फर्स्टमा रन हुने फङ्सन हो अनक्रिएट फङ्सन जस्तो भयो कि। अब यो अनक्रिएट फङ्सनभित्र हामीले कनेक्सन गरायौँ यो युआईसँग यो क्लासलाई है, यो फ्र्यागमेन्टको लागि है त। अब यो हामीले एउटा होम फ्र्यागमेन्टको लागि गऱ्यौँ यति कुरा होइन। यही कुरा हामी फेरि किन दोहोऱ्याउने त होइन, यही कपी पेस्ट गरौँ। होम फ्र्यागलाई के गर्ने त कपी गर्ने, यहाँ माथिको फोल्डरमा गएर के गर्ने त पेस्ट गरिदिने। यसमा गएर होम फ्र्याग होइन कि नाम अब के गर्ने त अब सर्च फ्र्याग भनेर राख्ने, इन्टर गर्ने। सर्च फ्र्याग आयो, सर्च फ्र्यागमा गएर चेन्ज गर्ने कहाँ त यहाँ मात्रै चेन्ज गर्ने हो सर्च फ्र्यागमा। अब सर्च फ्र्याग भनेर यहाँ नाम मात्रै चेन्ज गरिदिने, युआईको मात्रै, अरू केही पनि गर्नु पर्दैन है। अब एक्ज्याक्ट त्यसै गरी फेरि सर्च फ्र्यागलाई पनि कपी गर्ने, यहाँ गएर फेरि पेस्ट गर्ने। नाम के गर्ने त अब मेसेज फ्र्याग भनेर नाम चेन्ज गरिदिने। मेसेज फ्र्याग आयो। मेसेज फ्र्यागमा पनि युआई के हो त मेसेज फ्र्याग होइन त, चेन्ज भयो। तिनटैको के भयो त युआई फाइल पनि बन्यो, तिनटैको एक्सएमएल फाइल बन्यो होइन। फ्र्यागमेन्टको तिनटैको के भयो त जावा फाइल पनि बन्यो, अनि कनेक्सन पनि बन्यो यहाँ इन्फ्लेटरले। बुझ्नुभएछ। कनेक्सन बनाइसकेपछि अब के भयो त सजिलो भयो। अब एक्टिभिटीको एक्सएमएल फाइल जावा फाइल जस्तै फ्र्यागमेन्टको पनि जावा फाइल एक्सएमएल फाइल बन्यो कि सजिलो भयो है। अब गर्नुपर्ने काम बाँकी छ, धेरै काम बाँकी छ। अब हामी मेन एक्टिभिटीतिर काम गर्छौँ। अब मेन एक्टिभिटी जाउँ है सबैजना। म सबैलाई क्लोज गरिदिन्छु एकचोटि। मेन एक्टिभिटीमा जाउँ ल।
मेन एक्टिभिटीमा हामीले के गरेको थियौँ अघि आइडी मात्रै तानेर छोडेको छ, केही पनि गरेको छैन। अब यहाँ धेरै कुरा गर्न बाँकी छ है। अब यहाँ चाहिँ के गर्नुपर्छ त भन्दा तपाईँको यो अनक्रिएट भन्दा ठ्याक्कै बाहिर गर्नुपर्ने हुन्छ। अब यो बटम नेभिगेसन यो आइडीसँग कनेक्सन त गराएको छ होइन, तर अब त्यो कुन चाहिँ आइकन क्लिक गर्दाखेरि के गर्ने त्यो कुरा भन्नुपर्ने हुन्छ कि। त्यसको लागि चाहिँ के गर्नु पर्यो त भन्दा अब तपाईँले बटम नेभिगेसन यहाँ हेर्नु त, क्यापिटल बी बटम नेभिगेसन भ्यू डट अन नेभिगेसन सेलेक्टेड लिस्नर भनेर हुन्छ है। एकछिन हेर, क्यापिटल ओ अन नेभिगेसन सेलेक्टेड, हेर्नु त अन नेभिगेसन सेलेक्टेड लिस्नर भन्ने छ। अन नेभिगेसन आइटम सेलेक्टेड रिसेलेक्टेड होइन, आइटम रिसेलेक्टेड भन्ने पनि छ, त्यो नगर्ने झुक्केलाई है। अलिकति मात्रै फरक छ, रिसेलेक्टेड र सेलेक्टेड। हामीले गर्ने चाहिँ सेलेक्टेडवाला हो, बुझ्नुभएको छ? सबैले सेलेक्टेडवाला गर्ने है, सबैजनाले नझुकिने। अन नेभिगेसन आइटम सेलेक्टेड लिस्नर त्यो चाहिँ चुज गर्ने र के गर्ने, ट्याब प्रेस गर्ने। अब ट्याब गरी सबैले यो अनक्रिएटको भन्दा ब्राकेट भन्दा ठ्याक्कै मुनि हो है, अनक्रिएटको ब्राकेट मुनि बटम नेभिगेसन भ्यू डट अनि अन नेभिगेसन आइटम सेलेक्टेड लिस्नर भनेर कल गर्ने। सबैले गयो। अब त्यति गरेपछि के गर्ने त, अब एउटा यसको नाम दिनुपर्छ। अब हामीले यसको एउटा अब्जेक्ट बनाउनुपर्छ। मैले नेभ लिस्नर भनेर बनाउँछु, त्यो भनेको त्यो तलको नेभिगेसन बार मेन्यु छ नि बटम नेभिगेसन, त्यसको लिस्नर हो। लिस्नर मतलब के त, तपाईँहरूको बटन पहिला पहिला बटन क्लिक गर्दाखेरि बटनको लिस्नर बनाइन्थ्यो नि, सेट अन क्लिक लिस्नर भनेर, याद छ? त्यो भनेको बटनमा क्लिक गऱ्यो भने के गर्ने त भनेर भन्ने प्रोसेस हो नि त होइन। त्यसै गरी यहाँ चाहिँ अहिले नेभिगेसनको त्यो मेन्यु बारमा चाहिँ कुन चाहिँ आइकन क्लिक गर्दा के गर्ने भनेर भन्नु खोजेको कि। इक्वल्स टु गरेर एन्टर गर्छु, म तल लेख्छु अलिक ठुलो लाइन हुने हुनाले है। त्यसपछि न्यू, अब फेरि बटम नेभिगेसन भ्यू डट आइटम सेलेक्टेड लिस्नर यहाँ छ है। बटम नेभिगेसन भ्यू डट अन आइटम सेलेक्टेड लिस्नर, त्यति गर्ने बित्तिकै आफै यति जेनेरेट भएर आउँछ। न्यू गरेपछि बटम नेभिगेसन भ्यू अन आइटम सेलेक्टेड लिस्नर, यही नै कुरा हो क्या। यो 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 र यो रिपिट भएको छ, बुझ्नुभएको छ सबैले? यो र यो एउटै हो, यो र यो एउटै हो। नयाँ अब्जेक्ट बनाउँदाखेरि त न्यू गरिन्छ नि जहिले पनि होइन। त्यही भएर यदि जेनेरेट भयो सबैको, फेरि एकचोटि देखाउँछु म। हेरौँ तपाईँको के गर्नु पऱ्यो त, न्यू यो टिटिओएम गर्ने बित्तिकै बटम नेभिगेसन भ्यू डट अन नेभिगेसन आइटम सेलेक्टेड लिस्नर आउँछ है। सेलेक्टेड लिस्नरमा चाहिँ ट्याब गरिदिने। अर्को रिसेलेक्टेड पनि आउँछ, रिसेलेक्टेड नगर्ने है, के अरे पनि। सिङ्गल सर डाइरेक्ट एक्टिभिटीमा बनायो भने एक्सएमएल फाइल क्रिएट हुन्छ, तर किन क्लासमा गरेको? सर डाइरेक्ट एक्टिभिटीमा बनायो भने एक्सएमएल फाइल यस्तो डाइरेक्ट एक्टिभिटीमा बनायो भने एक्सएमएल फाइल क्रिएट हुन्छ। तपाईँको एक्टिभिटी बनाएको होइन नि त, हाम्रो त फ्रेगमेन्ट चाहियो भने त एक्टिभिटी चाहियो भने नि त। सिङ्गजीले भनेको कुरा चाहिँ के भयो भन्दा तपाईँको एक्टिभिटी बनायो भने त डाइरेक्ट एक्सएमएल पनि बन्छ, जावा फाइल पनि बन्छ, त्यो दुवै फाइल बन्छ त बन्छ। तर हाम्रो अहिले एक्टिभिटी बनाउनु पऱ्यो होइन, फ्रेगमेन्ट बनाउनु पऱ्यो। अब फ्रेगमेन्टको चाहिँ हामीले आफै बनाएर आफै असाइन गर्नुपर्छ, कुन चाहिँ जावा फाइलको कुन चाहिँ फ्रेगमेन्ट भनेर है। धेरैवटा जावा फाइलले एउटै फ्रेगमेन्ट पनि सेयर गर्न सक्छ कहिलेकाहीँ है, कहिलेकाहीँ धेरैवटा अब एउटै जावा फाइलले पनि धेरैवटा फ्रेगमेन्ट युज गर्न सक्छ, फेरि यस्तो पनि हुन्छ कि। त्यही भएर त्यो आफै भनिदिनु पर्ने हुन्छ। आसनाजीले होम फ्र्यागको जावा फाइल कसरी बनाउने, होम फ्र्यागको जावा फाइल कसरी बनाउने तपाईँले अघि हेर्नुभयो होला। यहाँ हेर्नु त, योमा क्लिक गरेर न्यू गरेर जावा क्लास गर्ने अनि नाम दिने होम फ्र्याग भनेर है। अनि होम फ्र्यागभित्र यही कुरा लेखेको छ, तपाईँलाई अघि भनिसकेको छु मैले। अब मेन एक्टिभिटी यहाँभित्र गयौँ हामी है। अघि यो जेनेरेट भयो कि भएन सबैको यति? कन्टेनरको मिनिङ अघि मैले भने है, सबै कुरा यो तपाईँहरू एन्ड्रोइडमा सबै कुराको मिनिङ खोज्नु थाल्यो भने पागल हुनुहुन्छ। अब हरेक वर्डको मिनिङ खोज्नु थाल्यो भने सबैमा पागल हुन्छ है। एउटा यहाँनिर चाहिँ के गरे, यसले
सेमिकोलनमा आइरहेछ, सेमिकोलन हालिहाल्नु, एरर आइरहेछ है, सेमिकोलनमा आइरहेको हुन्छ, सेमिकोलन हाल्नु। तपाईँले चाहिँ के गर्नु पर्यो त भन्दा यहाँभित्र अब यो अन नेभिगेसन आइटम सेलेक्टेड भन्ने जुन फङ्सन छ नि, यो बुलियन रिटर्न गरिरहेछ है। यो बुलियन रिटर्न गरेको फङ्सनभित्र चाहिँ तपाईँले अब यो रिटर्न फल्सलाई उडाइदिउँ, रिटर्न ट्रु गर्नुपर्छ, रिटर्न ट्रु गर्नुपर्छ, रिटर्न ट्रु लास्टमा गर्ने हो, त्यही भएर तल राख्यौँ है। अब यो रिटर्न ट्रु भन्दा माथि चाहिँ हामीले काम गर्नुपर्ने हुन्छ, कुन चाहिँ आइकन क्लिक गर्दाखेरि कुन चाहिँ फ्रेगमेन्ट खोल्ने त त्यो भनिदिनुपर्छ। त्यो भन्नको लागि हामीले स्विच केस लाएर भन्नुपर्छ। तपाईँहरूलाई इफेल्स र स्विच केसहरू थाहा छ नि होइन, इफेल्स कन्डिसन जस्तै त हो नि स्विच केस होइन। स्विच केस भनेको कुन चाहिँ केस ट्रु भयो त्यो केसको चाहिँ भित्रको स्टेटमेन्ट एक्जिक्युट हुन्छ होइन। त्यस्तै गरी स्विच केस लाउँछौँ हामी, स्विच केस लाउँछौँ है त। स्विच केसभित्र चाहिँ हाम्रो के पास गर्छौँ त भन्दा तपाईँको यहाँ हेर्नु, तपाईँले अघि नै के बनाउनु भएको छ, यो मेनुभित्र बनाउनु भएको छ नि, यहाँ बटम न्याब मेनु बनाउनु भएको छ होइन फाइल। यो मेनु फाइलभित्र बनाएको जुन आइडीहरू छ नि, यहाँ त आइटम, हरेक आइटम छ नि, त्यो आइटमहरू हामीले पास गर्ने हो स्विच केसमा। अनि त्यो आइटमको आइडीहरू त्यसले चिन्छ क्या आफै। त्यो आइडी छ नि 3टा आइडी, त्यो आइडीहरू चाहिँ यो मेनुको आइटमबाट तान्छ क्या यसले है। अब हामी यहाँ चाहिँ के गर्छौँ हेर्नु त, यो स्विच केसभित्र चाहिँ के गर्छौँ भन्दा मेनु आइटम भन्ने हुन्छ एउटा, यो मेनु आइटमबाट चाहिँ यहाँबाट आएको जुन मेनु आइटम छ, यही मेनु आइटमको अब्जेक्टबाट चाहिँ हामी के गर्छौँ, आइटम आइडी तान्छौँ। गेट आइटम आइडी भन्ने छ, त्यो फङ्सन कल गर्छौँ, गेट आइटम आइडी है। यो मेनु आइटमबाट, यो मेनु आइटम भनेको के हो, यो मेनु आइटम टाइपको अब्जेक्ट हो। त्यो मेनु आइटमले कहाँ पोइन्ट गर्छ त तपाईँको, त्यो अघि जुन हामीले बनाएको यो फाइल छ नि, बटम अन्डरस्कोर न्याभ अन्डरस्कोर मेनु डट एक्सएमएल, यो एक्सएमएल फाइलमा, यो मेनु फाइलमा चाहिँ यो मेनु आइटमले के गर्छ, पोइन्ट गर्छ। अब त्यो मेनु आइटमभित्र आइटम्सहरू छ होइन, मेनु आइटमभित्र आइटम्सहरू छ, हरेकको आइडी चाहिँ के गर्छ, यसले गेट गर्छ स्विचले। त्यसपछि हामी स्विच केसभित्र जान्छौँ। स्विच केसभित्र अब केसहरू चाहिन्छ, ब्रेकहरू चाहिन्छ होइन। त्यसपछि हरेकको आइडी आइसकेको छ भनेपछि अब कुन चाहिँ आइडी क्लिक गर्यो त युजरले, कुन चाहिँ आइकन क्लिक गर्यो त भन्ने कुरा थाहा पाउन सकिन्छ क्या, बुझ्नुभएको छ। अब यहाँभित्र गएर हामी फर्स्ट केस हालौँ, आइडी त आर डट आइडी डट फर्स्ट आइडी के थियो, होम आइडी क्लिक गऱ्यो भने के गर्ने त। अब आर डट आइडी जहिले पनि आइडी दिँदाखेरि सिधै आइडी दिनु मिल्दैन, आर डट रिसोर्सभित्र आइडी हुन्छ है, आर डट आइडी डट अनि त्यो आइडीको नेम दिनुपर्छ। त्यसपछि होम आइडीमा क्लिक गऱ्यो अरे, मतलब होम आइकनमा क्लिक गऱ्यो अरे। अब होम आइकनमा क्लिक गऱ्यो भने के काम गर्यो त। अब तपाईँले गर्नुपर्ने के हुन्छ भन्दा फ्रेगमेन्ट टाइपको एउटा अब्जेक्ट बनाउनुपर्छ। फ्रेगमेन्ट टाइपको अब्जेक्ट बनाउनुपर्छ जुन चाहिँ खाली हुन्छ। किन भन्दा यहाँ सुन्नु है त, तपाईँहरूको फ्रेगमेन्ट कतिवटा हुन्छ, 3टा छ। एउटा के त सर्च फ्रेगमेन्ट, एउटा मेसेज फ्रेगमेन्ट, एउटा होम फ्रेगमेन्ट होइन। अब 3टै फ्रेगमेन्ट एकैचोटि देखिन सक्छ र त्यो फ्रेम लेआउटमा, एकचोटिमा एउटा मात्रै फ्रेगमेन्ट देखिन्छ नि हो। एकचोटिमा एउटा मात्रै फ्रेगमेन्ट देखिन्छ भने जुन चाहिँ देखिने फ्रेगमेन्ट हो त्यसलाई चाहिँ एउटा छुट्टै एउटा अब्जेक्ट बनाउनु पर्ने हुन्छ। जस्तै यहाँ हेर्नु त, फ्रेगमेन्ट होइन, सेलेक्टेड फ्रेगमेन्ट होइन, जुन चाहिँ देखिरहेछ नि, अथवा डिस्प्लेड भनौँ, डिस्प्लेड फ्रेग चाहिँ नल खाली राख्नु पऱ्यो क्या यसलाई चाहिँ। यो डिस्प्लेड फ्रेग भने जुन हामीले खाली एउटा फ्रेगमेन्ट बनाएको छ अब्जेक्ट, त्यो डिस्प्लेड फ्रेगमा चाहिँ हाम्रो 3टा मध्ये एउटा बस्छ कि। अब होम आइडी क्लिक गर्दाखेरि चाहिँ डिस्प्लेड फ्रेगमा के बस्छ, होम फ्रेगमेन्ट बस्छ। होम फ्रेगको अब्जेक्ट बस्यो भनेपछि डिस्प्ले फ्रेग भनेको अहिलेको लागि होम फ्रेग भयो, बुझ्नुहुन्छ। स्विच केसमा एउटा मात्रै केस एक्जिक्युट हुन्छ, थाहा छ होला है। फर्स्ट केसमा चाहिँ के त, अब होम भन्ने आइकन क्लिक गरेपछि डिस्प्ले फ्रेग भनेको होम फ्रेगमेन्ट भयो। डिस्प्ले फ्रेगलाई हामी के गर्छौँ, डिस्प्ले गर्छौँ, देखाउँछौँ। अहिले हेर्नु है त, अनि ब्रेक हाल्नु पऱ्यो, जहिले पनि नछुटाउने, ब्रेक हाल्नलाई है। त्यसपछि अर्को स्विच केस, अब यस लाउनु पऱ्यो, आर डट आइडी डट के छ, होम भयो होइन हाम्रो। अरू के थियो, सर्च भनेको थियो, सर्च अन्डरस्कोर सर्च फ्रेग राख्ने, ब्रेक गर्ने। त्यसपछि गएर अर्को केस राख्ने, अर्को केसमा के छ, मेसेज आइडी फ्रेगमा के राख्ने त, अब न्यू मेसेज फ्रेग भनेर राख्ने, ब्रेक गर्ने। हेर्नु त, अहिले हामी 3टैको लागि केस लेख्यौँ। अब स्विच केस नराख्यो भने हुन्थ्यो, यहाँ इफ एल्स राखेको भने हुन्थ्यो, एउटै कुरा हो, केही फरकै पर्दैन। इफ एल्स एल्सिफ एल्सिफ गर्दै गयो नि हुन्छ, केही फरकै पर्दैन। तर स्विच केस राखेर अलिकति सजिलो होला बुझ्नुलाई है।
अब कुन आइडी क्लिक गरेछ त्यसको फ्रेगमेन्ट देखाउने भने हो कि है सर्चको आइकन क्लिक गर्दाखेरि सर्च फ्रेगमेन्ट देखाउने होइन देखाउने तर यो डिस्प्ले फ्रेगमा त आएको छ कुन देखाउने भनेर तर यो अहिलेसम्म डिस्प्ले गराइसकेको छैन हामीले यो फ्रेगमेन्ट टाइपको अब्जेक्ट त हो यसमा आएको छ होइन हरेक फ्रेगमेन्ट कुन कुन डिस्प्ले गर्ने तर यो डिस्प्ले भएको छैन डिस्प्ले गर्नलाई हामीले यहाँ रिटर्न भन्दा माथि लेख्नुपर्ने हुन्छ एक लाइन ल सबैले यतिसम्म गरौँ पहिला सर मेरो आइडी दिँदाखेरि इरर आएको छ कता कता कुन मेनुमा फाइल त्यही मेन एक्टिभिटीमा होइन यो आइडी देखायो नि हामीले होम अन्डरस्कोर आइडी देखायो नि त्यसमा इरर आएको छ त्यो मेनुमा मैले आइडी दिएको छ उता दिएको छ छ अनि बटम यतापट्टि दिएको अन्डरस्कोर यो आइडी र यो आइडी सेम छ यो आइडी छ यो आइडी अनि यो आइडी सेम छ सेमै छ सेमै छ कस्तो error आएको छ। अनि यो मेनु आइटम भन्ने यहाँ जुन छ नि यो मेनु मेन्यु आइटम सर त्यो पनि छ ठिकै छ सर अनि कसरी हेरेर आयो त खोइ के भयो भन्नु त ओभर गर्दा के हुन्छ क्रिएट आइडी भ्यालु रिसोर्स भनेर देखाउँछ रेसिभर तपाईँको फेरि के भयो अब यो एकछिन हेर तपाईँको यो बटम नेभिगेसन मेनु फाइलभित्र मिलेकै होला नि त यो मेनु फोल्डर बनाउँदाखेरि तपाईँले मिलाउनु भएको थियो नाम र टाइप दुवै मेनु गर्नुभएको थियो मेनु लेखायो दुवै मेनु गरे होइन ठिक छ त्यसो भए त अनि एरर त आउनु पर्यो अन्डरस्कोर नै छ नि अन्डरस्कोर छ होम अन्डरस्कोर आइडी अब तपाईँले एउटा कुरा मिस्टेक यहाँ माथि आइटम सेलेक्टेड नै छ नि सबैको रिसेलेक्टेड त काहीँ छैन नि अन नेभिगेसन आइटम सेलेक्टेड लिसनर त्यही छ सर ठिक छ त नि कहाँ हेरेर आयो त्यसो डिस्प्ले गर्नु तपाईँको प्रेजेन्ट गर्नु त एकचोटि स्टप गरेर तपाईँको प्रेजेन्ट गर्नु प्रेजेन्टमा योर इन्टायर स्क्रिन अथवा अ विन्डो गरेर एन्ड्रोइड स्टुडियो गर्दा नि हुन्छ प्रेजेन्ट हो अ विन्डो अनि एन्ड्रोइड स्टुडियो गर्नु न कन्ट्रोल सी फायरफक्स पनि नदिनु छ प्रेजेन्ट हो अ विन्डो गर्नु न छैन आएकै छैन मेरोमा त आएन प्रेजेन्ट नाउ त्यसपछि अ विन्डोमा क्लिक गरेर एन्ड्रोइड क्लिक गरौँ एन्ड्रोइड स्टुडियो प्रेजेन्ट भयो अहिले चाहिँ अहिले तपाईँको किन आयो त हौ ए ल आयो यसो हो एकछिन कति सानो तपाईँको अक्षरै देखेको छैन मैले यो टेक्स्ट नै कति सानो आउँदो रहेछ एकछिन है त एकछिन पर्ने एक सानो म्याग्निफायर छ भनेदेखि के सर अब यसमा त सानै आउँछ नि ठिकै छ त एकैछिन है यसमा ठिक छ क्रिएट आइडी भ्यालु रिसोर्स अन्डरस्कोर बटन ठिक छ त यस अलरेडी अल्ट इन्टर गर्दा के आउँछ त्यहाँ क्लिक गरेर यसमा अल्ट इन्टर गर्दा रिनेम होइन रिनेम त गर्ने होइन हामीले होम अन्डरस्कोर आइडी नै छ होइन तपाईँको उता एक्चुअली आइटम ठिक छ त होम अन्डरस्कोर आइडी ठिक छ आइडी दिएको मिलेन कि क्या हो तपाईँको आइडी दिँदाखेरि त्यसरी आइडी दिने त आइडी दिँदा त्यसरी दिने त आइडी गर्नु होइन सबै लेख्ने होइन आइडी मात्रै लेख्नु त एन्ड लेख्ने होइन त आइडी
ट्याब ए होइन फर्स्ट होइन त्यो होइन कहाँ तपाईँको के आयो हौ यस्तो खालको आइडिया आउँदैन पहिलाको आइडिया डिलिट गर्नु त पहिलाको आइडिया डिलिट गर्नु तलको पुरै हो अब आइडी लेख्नु ए फर्स्ट ट्याब अब फेरि ट्याब ओ अब हो भन्नु सर आइडिया सर मिस्टेक भयो टाइप गर्ने होइन क्या जहिले पनि लेख्ने हो है के अरे ट्याब ट्याब गर्दै जाने भयो यहाँसम्म ठिक छ सबैजना यहाँसम्म भयो होला अब के गर्ने त भन्दा तपाईँको सबै केस हामीले डिफाइन गरिसकेका छ भनेको मतलब कुन चाहिँ फ्रेगमेन्ट डिस्प्ले गर्ने भनेर भनिसकेका छ हामीले है अब के गर्ने त तपाईँको यो Substitute डिस्प्ले गर्नु। गर्ने एकैछिन है छोकिन्छ क्या यो कुरा ल तपाईँ सबै देख्यो ल अब यो रिटर्न ट्रु भन्ने जुन स्टेटमेन्ट छ नि रिटर्न ट्रु स्टेटमेन्ट भन्दा ठ्याक्कै माथि चाहिँ हामीले के भनिदिनुपर्छ भन्दा अब चाहिँ तपाईँको यो जुन सेलेक्टेड फ्रेगमेन्ट अथवा डिस्प्ले फ्रेग भनेको छ नि डिस्प्ले फ्रेग यसमा चाहिँ आएर बसिरहेको हुन्छ क्या जुन फ्रेगमेन्ट सेलेक्ट गरेको छ हामीले होइन त्यो फ्रेगमेन्ट आएर बसिरहेको हुन्छ तर सेलेक्ट भएको त्यो कुरा डिस्प्ले भइरहेको हुँदैन डिस्प्ले गर्ने कुरा चाहिँ रिटर्न भन्दा माथि लेख्नु पऱ्यो ठ्याक्कै है यहाँ गएर के लेख्नुपर्छ भन्दा एउटा फ्रेगमेन्ट म्यानेजर भन्ने हुन्छ जस्तै तपाईँको एक्टिभिटी म्यानेजर लेआउट म्यानेजर थियो नि पहिला त्यस्तै खालको चाहिँ फ्रेगमेन्ट म्यानेजर भन्ने हुन्छ जसले चाहिँ एउटा ट्रान्जेक्सन निकाल्छ त्यो ट्रान्जेक्सनले चाहिँ त्यो फ्रेम लेआउटमा रिप्लेस गरिदिन्छ कि फ्रेम लेआउटमा एकचोटि यसले रिप्लेस गरिन्छ एकचोटि यसले रिप्लेस गरिन्छ हरेकचोटि जे जे क्लिक गर्यो त्यो रिप्लेस गर्दै जान्छ है त्यो अब फ्रेगमेन्ट म्यानेजर चाहिँ हामीले युज गर्नुपर्ने हुन्छ यहाँ चाहिँ गेट सपोर्ट फ्रेगमेन्ट म्यानेजर भन्ने हुन्छ है गेट सपोर्ट फ्रेगमेन्ट म्यानेजर डट बिगिन ट्रान्जेक्सन भन्ने हुन्छ बिगिन ट्रान्जेक्सन डट रिप्लेस भन्ने हुन्छ रिप्लेसभित्र गएर हामीले के लेख्नुपर्ने हुन्छ केलाई रिप्लेस गर्ने त अब फ्रेम लेआउटलाई रिप्लेस गर्ने हो नि अनि फ्रेम लेआउटको आइडी के छ हाम्रो आज तपाईँलाई आर डट आइडी डट के छ फ्रेम लेआउटको फ्रेम अन्डरस्कोर आइडी छ नि होइन फ्रेम लेआउटको आइडी फ्रेम लेआउटलाई रिप्लेस गर्ने केले रिप्लेस गर्ने त अब रिप्लेस गर्ने केले भनिदिनु पऱ्यो रिप्लेस गर्ने केले त डिस्प्लेड फ्रेग भन्ने होइन जुन फ्रेगमेन्ट बसेको छ नि यसमा होइन त्यसले रिप्लेस गर्ने हो यसको नाम दिनु पऱ्यो अब डिस्प्लेड फ्रेग किन हो सबैले यतिसम्म दिइसकेपछि के गर्ने त अब तपाईँको कममा फेरि सकेपछि हजुर लास्टमा त सेमिकोलन एउटा हुन्छ होइन अनि यहाँ सेमिकोलन मात्रै होइन कि अझै एउटा कुरा गर्नुपर्ने हुन्छ यहाँ जस्तै के गर्नु पर्यो त कमिट गर्नुपर्ने हुन्छ ट्रान्जेक्सन गरिसकेपछि यो कमिटलाई तल सारिन्छ मैले राम्रो देखिनँ हो हेर्नु त मैले के गरेँ भन्दा गेट सपोर्ट फ्रेगमेन्ट म्यानेजर गरेँ त्यो कल गरेर के गर्न मिल्छ ट्रान्जेक्सन स्टार्ट गर्न मिल्छ डिस्प्ले गर्नको लागि डिस्प्ले गर्न त गर्ने तर कसरी गर्ने त यो फ्रेम लेआउटमा चाहिँ रिप्लेस गर्ने केले रिप्लेस गर्ने त यो डिस्प्ले फ्रेगमा जे छ जुन फ्रेगमेन्ट छ त्यो फ्रेगमेन्टले रिप्लेस गर्ने यसमा भनेर भन्ने अनि यो ट्रान्जेक्सन सुरु गरेपछि जहिले पनि कमिट गर्नुपर्ने हुन्छ है एउटा फ्रेगमेन्ट देखेपछि फेरि अर्को देखिनु भएन त्यही देखिराख्नु पऱ्यो नि त युजर चेन्ज नभएसम्म त्यही भएर कमिट राख्नुपर्छ अनि ट्रु तल छँदैछ होइन डिस्प्ले फ्रेग यहाँ आएर बस्छ रिप्लेस भएर है फ्रेगमेन्ट आइडीमा फ्रेम आइडी भनेको तपाईँको फ्रेम लेआउट भयो फ्रेम लेआउटमा चाहिँ त्यो डिस्प्ले फ्रेग चाहिँ रिप्लेस हुन्छ भएछ यति गरिसकेपछि तपाईँले अब रन गर्न मिल्छ एकचोटि रन गरी हेरौँ कसो रन हुन्छ हुँदैन हेरौँ त एकचोटि सबैजनाले रन गरौँ एकचोटि कसैको रन भएन भने भन्नु रन भयो भने भन्नु है मैले अघि जुन तपाईँलाई फर्स्टमा क्लासरुमभन्दा अगाडि जुन देखाएको थिएँ नि डेमो त्यस्तै खालको हुनु पऱ्यो है प्रवेश सर त्यो बटम न्याप बारलाई मेन एक्टिभिटीको लेआउटमा लिङ्क गरेको देखाउनु त्यो पार्ट आउँछ है त म यो पार्ट सबैले सक्यो यो डिस्प्ले गर्ने पार्ट हो है यो भनेको फ्रेगमेन्ट डिस्प्ले गर्ने पार्ट फ्रेगमेन्ट डिस्प्ले गर्ने कुरा है यो
भयो होला सन्देशको भयो रन गर्दाखेरि कस्तो आउटपुट आयो मलाई कसैले भन्नु त एकजनाले सन्देशले भन्दा हुन्छ कस्तो आउटपुट आयो ब्ल्याङ्क हो फर्स्टमा ब्ल्याङ्क आउँछ त्यो फ्रेगमेन्टै उ भएन सर त्यो देखाउँदै देखाएन त्यो के आएन भन्नु त सागर फेरि त्यो ब्ल्याङ्क टाइपको आउँछ के अनि केही त्यो न- होम बटनहरुमा क्लिक गर्दा के आएन ए एकछिन एउटा स्टेप मैले छुटेँ एउटा स्टेप छुटाएँ मैले एकछिन हेर तपाईँको यहाँ कहाँ माथि भन्दा योभन्दा माथि एकछिन हेर योभन्दा ठ्याक्कै माथि एउटा स्टेप छुटाएँ मैले यहाँ यो अनक्रिएटको ब्राकेट एन्ड भन्दा ठ्याक्कै माथि है यो फाइन्ड भ्यू आइडी गरेको भन्दा ठ्याक्कै तल चाहिँ मैले एउटा कुरा यो न्याभ लिस्नरलाई सेट गर्न बिर्सेछु क्या त्यो एउटा स्टेप बिर्सेको छु के गर्नुपर्छ भन्दा यो बटम न्याभमा सेट गरिदिनुपर्छ न्याभ लिस्नरलाई बटम न्याभ डट तपाईँको सेट अन नेभिगेसन आइटम सेलेक्ट लिस्नरभित्र न्याभ लिस्नर हालिदिनुपर्छ क्या अब हुन्छ यति गरेपछि रन हुन्छ यो लाइन एड गर्नु सबैले यो लाइन है सेट अन नेभिगेसन आइटम सेलेक्ट लिस्नरभित्र न्याभ लिस्नरलाई हालिदिनुपर्छ त्यो न्याभ लिस्नरलाई हामीले तल डिफाइन गरेछ नि त यहाँ होइन त्यो न्याभ लिस्नरलाई यहाँ अनक्रिएटभित्र राख्नु पऱ्यो नि त यसमा सेट गर्नु पऱ्यो त्यो सेट गरेपछि बल्ल आउँछ यसपछि आउँछ रन गराउँदा सर अलि तल लानु लास्ट होइन कमिटको स्पेलिङ मिस्टेक नलेख्ने COMMIT हो कमिट कमिटमा एरर आइरहेछ भनेको कसले है मिलनजीको कमिटमा एरर आयो भन्नु कमिटमा एरर कति बेला आउला भन्दा तपाईँको यो रिप्लेसको छ नि तपाईँले चाहिँ यो रिप्लेसको ब्राकेट एन्ड भने यहाँ छ रिप्लेसको ब्राकेट एन्ड पछाडि डट कमिट गर्ने है सबैजनाको हुनु पर्यो अब के आउँछ अब कस्तो आउटपुट आउँछ भन्दा ब्ल्याङ्क आउटपुट आउँछ त्यसपछि तपाईँले होममा क्लिक गर्दा रेड आउटपुट आउला त्यसको होम फ्रेगमेन्ट आउला सर्चमा क्लिक गर्दा सर्च फ्रेगमेन्ट मेसेजमा क्लिक गर्दा मेसेज फ्रेगमेन्ट आउँछ होइन तर फर्स्टमा त ब्ल्याङ्क आउँछ फेरि बुझिरहनु पर्छ सबैले फर्स्टमा किन ब्ल्याङ्क आयो त जस्तै सर त्यो न्याब लिस्नर देखाइदिने फेरि माथि न्याभ लिस्नर एकैछिन यहाँ चाहिँ यो लाइन तपाईँको चाहिँ के भयो त भन्दा अहिले ब्ल्याङ्क फर्स्टमा ब्ल्याङ्क किन आयो त होम भनेर फर्स्टमै आउनु पर्यो जस्तो तपाईँको यहाँ हेर्नु है त मेसेन्जर एप खोल्नुभयो अरे तपाईँले मेसेन्जर एप खोल्ने बित्तिकै स्क्रिन ब्ल्याङ्क आयो अरे अनि बल्ल च्याटमा क्लिक गर्दाखेरि बल्ल च्याट देखिन थाल्यो भनेदेखि के हुन्छ त त्यो त डिफेक्ट जस्तो भयो नि त एउटा एप्लिकेसनमा होइन अब त्यो मेसेन्जर खोल्ने बित्तिकै त सुरुमै च्याटहरू देखाउनु पऱ्यो नि त फर्स्ट प्रायोरिटी भनेको च्याटहरू देखाउनु पर्ने हो त्यो भनेको त फर्स्टमै देखाउनु पऱ्यो किन भन्दाखेरि ब्ल्याङ्क देखाउने भनेको त त्यो त राम्रो कुरा होइन नि त फर्स्टमै ब्ल्याङ्क देखाउने एप्लिकेसन खोल्ने बित्तिकै के छ त भन्दाखेरि ब्ल्याङ्क छ राम्रो भएन सुरुमा हामीलाई के देखाउनु पऱ्यो त त्यो होम फ्रेगमेन्ट भन्ने चाहिँ फर्स्टमा देखाउनु पऱ्यो भनेदेखि के गर्ने त अब त्यो खाली देखाउनु भएन भनेदेखि यो तल जुन छ नि यो फ्रेगमेन्टलाई डिस्प्ले गर्ने कोड छ नि यो फ्रेगमेन्टलाई डिस्प्ले गर्ने कोडलाई कपी गर्ने यति है फ्रेगमेन्टलाई डिस्प्ले गर्ने कोड कपी गर्ने तपाईँले कमिटसम्म है सबै यतिलाई कपी गरेर कहाँलाई राख्ने भन्दा उयो न्याभ लिस्नर भन्दा ठ्याक्कै मुनिको लाइन छ नि बत्ती गइदियो अघि भर्खर आयो अरे न्याभ लिस्नर भन्दा ठ्याक्कै मुनिको लाइनमा लगेर पेस्ट गरिदियो अनि के भने अरे सरले सबैले गरे हो अब पेस्ट गरेपछि एउटा एरर आउँछ है यहाँ हेर्नु त यो डिस्प्लेड फ्ल्याग भनेर आउँछ मतलब हामीले अनक्रिएट भित्र लगेर केही फ्रेगमेन्ट डिस्प्ले गर्ने है यहाँ सुन्नु है अनक्रिएट भनेको के हो एक्टिभिटीको फर्स्टमा रन हुने फङ्सन हो फर्स्टमा रन हुँदाखेरि हामीले केही डिस्प्ले गर भनिरहेको छ मतलब फर्स्टमा रन हुने बित्तिकै हाम्रो होम फ्रेगमेन्ट रन हुनु पऱ्यो अरे भनेपछि डिस्प्ले फ्रेग भनेको त हाम्रो रन गर्ने हो डिस्प्ले फ्रेगको ठाउँमा होम फ्रेग कुन ठाउँबाट भन्नु त कतापट्टिबाट यो सपोर्ट फ्रेगमेन्ट म्यानेजर वाला यो तलको भन्नुभएको
त्यो कपी गर्नेवाला के भन्दै हुनुहुन्छ नि रन गर्दाखेरि यहाँदेखि यो गेट सपोर्ट फ्र्यागमेन्ट म्यासेजबाट कमिटसम्म यति कपी गर्ने अनि खै यति कपी गरेर यहाँ माथि लाने यहाँ माथि लगाएर यो अनक्रिएटको ब्राकेट भन्दा ठ्याक्कै माथि ल्याब लिस्नर भन्दा ठ्याक्कै मुनि लगाएर कपी पेस्ट गर्ने खै यार त्यहाँबाट पेस्ट गर्यो त्यहाँबाट पेस्ट गरिसकेपछि अब यहाँनिर सेलेक्टेड फ्र्याग अथवा डिस्प्लेड फ्र्याग भन्ने होला त्यसलाई रिप्लेस गर्ने अब यहाँ सेलेक्टेड फ्र्याग भन्ने छैन यो फ्रेम आइडी भन्दा पछाडि चाहिँ के दिनु पर्यो त भन्दा होम फ्र्याग भन्नु पर्यो होम फ्र्याग चाहिँ तपाईँको फर्स्टमा डिस्प्ले हुनु पर्यो एप्लिकेसन लन्च हुने बित्तिकै कसरी त अनक्रिएट भनेको एप्लिकेसन लन्च हुने बित्तिकै रन हुने फङ्सन हो अनक्रिएटमा तपाईँले जे के हो जिरा अब सिक्नु पर्ने हो नि त अनक्रिएटमै डिस्प्ले गर्ने अनक्रिएटमै होम फ्र्यागमेन्ट चाहिँ डिस्प्ले गर भनेको फर्स्टमा एप्लिकेसन रन हुने बित्तिकै ब्ल्याङ्क नदेखा ब्ल्याङ्कको सट्टामा होम फ्र्याग देखा फर्स्टमा डिफल्टमा यति गरेपछि अब रन गरेर जिरामा इन्भाइट गर्यो उसले सबैलाई हाल्ने इमेलमा आएको छ जिरामा इन्भाइट नै गरेछ नि हामीलाई सेट भनेको कस्तो जस्ट सर्ट तल त्यो डिस्प्ले फ्र्यागमा एक्सपेक्टेड देखाइरहेको छ सेमिकोलन त एउटा हाल्नु परिहाल्यो नि यहाँनिर जिरा चलाउन आउँछ सन्देश कहाँ भन्दा यहाँनिर एउटा सेमिकोलन हाल्नुपर्छ अनि के पढायो एन्ड्रोइडको भन त अनि के पढाएको क्या कहाँ डिस्प्ले फ्र्यागमा एक्सपेक्टेड भनेर यहाँले एक्सपेक्टेड गरेर चाहिँ एक्सपेक्टेड यहाँ त होइन नि त यहाँ कमिट भन्दा पछाडि हो नि त सेमिकोलन त छैन भने केही आउँदैन मलाई वाक्क लागिसक्यो भने अर्को हप्ता दिन एक्जाम छ भने सेटवाला न्याभ लिस्नरमा हेरेर सेटवाला न्याभ लिस्नर कता टक्कै त फ्युजको सेटवाला न्याभ लिस्नर यो माथिको तपाईले यो माथिको भन्नुभएको यसमा राय अनि आज आउँछ कि 3 बजे सेट अन वाला यसमा भयो नि त सेट अन नेभिगेसन आइटम सेलेक्ट लिस्नर यसमा हैन त त्यो टेस्ट केसेसहरु सिकाउँछ के मैले हिजो रिक्वेस्ट गरेको थिएँ नि यसमा एरर आयो मतलब कहाँ यतापटि एरर आयो कि यतापटि एरर आयो कतापटि मेरो कस्तो यो न्याभ लिस्नरमा एरर आयो कि न्याभ लिस्नरमा न्याभ लिस्नरको यो स्पेलिङ र यो तलको न्याभ लिस्नरको स्पेलिङ एउटै छ यो दुईटा यो भिडियो हेरेर के हो आज फेरि हेर्छु अनि फेरि गर्छु यार गरिरहेको छु कहाँ छ छैन त्यो पक्का पनि मिस्टेक छ यदि यो सेम आइटम सेलेक्टेड छ नि पक्का अनि यहाँ पनि आइटम सेलेक्टेड हुनु पर्यो आइटम रिसेलेक्टेड छ भने त हेर्नु त एकचोटि के अरे रिसेलेक्टेड छ भने आइटम सेलेक्टेड मात्र राख्ने चेन्ज गर्ने अनि यो सुजित के हो यार मरे गया जहाँ आइटम रिसेलेक्टेड छ त्यसलाई सेलेक्टेड आइटम सेलेक्टेड यहाँबाट पनि आइटम सेलेक्टेड है नम्बर चाहिँ के हो यार लाग्दैन सानीले प्रेजेन्ट गर्नु मैले स्टप गर्छु अर्को अशोक दङ्गल कपी गरे होला मैले अशोकजीले भनेको कुरा बुझिनँ है एकछिन प्रजन श्रेष्ठ सर लास्टको किन गरेको एकछिन हेर म प्रजनलाई भन्छु अशोकजी अलिकति मजाले इलाबोरेट तरिकाले लेख्नु है मैले बुझिनँ कि त माइक अन गरेर भन्नु है लास्टको किन गरेको फेरि मतलब यो गरेको होइन हाम्रो लास्टको यो किन गरेको भन्दा यो तपाईको अनक्रिएट अनक्रिएटको ब्र्याकेट भित्र कल गरेको मतलब एप्लिकेसन रन हुने बित्तिकै रन हुन्छ र यो कोडले के गर्छ त गेट सपोर्ट फ्र्यागमेन्ट म्यानेजरले जहिले पनि फ्र्यागमेन्टलाई डिस्प्ले गर्ने काम गर्छ हाम्रो फर्स्टमै ब्ल्याङ्क पेजमा खाली स्क्रिनमा आओस् व्हाइट स्क्रिनमा आओस् होम फ्र्यागमेन्ट चाहिँ डिस्प्ले गर्दै फर्स्ट एप्लिकेसन के भनेको छ होम फ्र्यागमेन्ट टु ब्ल्याङ्क स्क्रिनको सट्टामा त्यो होम फ्र्यागमेन्ट भनेको जुन चाहिँ रेड कलरको स्क्रिन त्यो चाहिँ फर्स्टमै डिफल्टमा देखाइदिए त्यसपछि अरू जुन जुन चुज गर्छ त्यही अनुसार देखाउँछ फर्स्टमा चाहिँ डिफल्टमा चाहिँ होम फ्र्यागमेन्ट देखा भनेको यति लाइनले चाहिँ कुरा बुझ्नुभयो डिस्प्ले गर्ने लाइन यसैलाई कपी गरे अब हामीले है अनि हामीले यो कोर्सहरु चाहिँ कति हप्तामा सिकाउनु पर्ने हो
अनि सुन न सन्देश त्यो आजदेखि वर्कसप ब्याच छ त्यो अस्ति हेर्न टेस्ट क्रिएट सानीजीको एकचोटि प्रेजेन्ट गर्नु त कन्टिन्युअस एकचोटि सानीले एसेसमेन्ट तपाईँको के प्रब्लम भन्नु मैले स्टप गरेँ प्रेजेन्टेसन सानीले प्रेजेन्ट गर्नु एकचोटि त्यसले मार्क्स दिएको थियो भने क्या उ त्यसले लोकेसले सर यो मेन एक्टिभिटीमा लास्टमा किनेर आएको तपाईँको यो ब्राकेट बढी भएको क्या हो जस्तै अशोकजीको ब्राकेट बढी भएको हेर्दैछु यार के गर्ने त त्यो बत्ती आउने त भएर बुझ्न कहाँ के एकछिन है त अनि तपाईँको यहाँ है त अनक्रिएटको ब्राकेट एन्ड कहाँ छ अनक्रिएटको हो त्यो ब्राकेटमा क्लिक गर्नु अब त्यसको एन्ड कहाँ छ मिस्टेक त्यहाँ छ त्यसलाई हटाउनु तपाईँको अनक्रिएटको ब्राकेट एन्ड कहाँ हुनुपर्छ भन्दा यो डेभिडले त टेस्ट केस पनि गर्न पाइसक्यो होला है माथि जानु माथि माथि हो तपाईँको त्यो कमिट भन्ने लाइन भन्दा मुनि हुनुपर्छ लास्टमा 236 हो हो त्यसको मुनि ब्राकेट एन्ड हुनु पर्यो अनक्रिएटको सचिनको 20 जस्तो लाग्यो अब एरर हट्यो अब रन गर्दा हुन्छ 21 तिम्रो हैन सन्देश 20 जस्तो लाग्यो उसको अरु कसैको त्यहाँ सचिन भन् टाइप गरेर त्यहाँ हाम्रो इमेलमा हैन त्यही अशोकजीको त्यो ब्राकेट हेर्नु है एक्स्ट्रा ब्राकेट भयो होला कतै सन्देशको ग्रुपमा पायो एक्सपेक्टेड भने सन्देशले गर्थ्यो सन्देश थापा सर हामीलाई स्प्ल्यास स्क्रिन बनाउन नि सिकाउनुहुन्छ त्यो स्प्ल्यास स्क्रिन बनाउन कति सजिलो छ हेर्नु यति सजिलो छ ल यहाँ म भनिदिइहाल्छु सन्देशले भनेको सजिलो तपाईँ सबैको रन भयो होला है यो अब म फ्र्यागमेन्ट फेरि भन्दिनँ यो रेकर्डिङ हेर्दै स्प्ल्यास स्क्रिनको डिमान्ड आयो म सन्जीले भने जस्तै स्प्ल्यास स्क्रिनको बारेमा भनिदिन्छु स्प्ल्यास स्क्रिन भन्ने हुन्छ एउटा कन्सेप्ट एन्ड्रोइडमा के हो त भन्दा स्प्ल्यास स्क्रिन भनेको फर्स्टमा तपाईँले फेसबुक खोल्नुहुन्छ नि फेसबुकको आइकन दाब्ने बित्तिकै मोबाइलमा फर्स्टमा एउटा स्क्रिन आउँछ ब्लू खालको स्क्रिन अथवा व्हाइट स्क्रिन आउँछ जसमा चाहिँ एउटा फेसबुकको लोगो मात्रै आउँछ नि अनि 2 सेकेन्डको लागि त्यो पेज देखिन्छ त्यो स्क्रिन देखिन्छ फुल स्क्रिन अनि त्यो फुल स्क्रिन याद गर्नुहोस् एक्ज्याक्टली अगाडि 2 सेकेन्डको लागि स्क्रिन भनिन्छ त्यो स्प्ल्यास स्क्रिन बनाउन पनि कहाँबाट बनाउने त भन्दा यहाँ माथिबाट स्क्रिन शेयर गर्नु सर फेरि बिर्सेँ यिनीहरूलाई फेरि अब आफ्नै सुरमा हुन्छ म मजाले यहाँ हेरौँ ल यो के गर्ने त भन्दा यहाँ गएर त्यहाँभन्दा मुनिको फोल्डरमा राइट क्लिक गर्ने न्यू गर्ने त्यसपछि गएर यहाँ एउटा एक्टिभिटी भन्ने छ एक्टिभिटीमा गएर यहाँ एउटा फुल स्क्रिन एक्टिभिटी भन्ने छ सबैले देख्यो होला एम्टी एक्टिभिटी होइन फुल स्क्रिन एक्टिभिटीमा चुज गर्ने फुल स्क्रिन एक्टिभिटीलाई क्लिक गर्ने फुल स्क्रिन एक्टिभिटी भनेको चाहिँ स्प्ल्यास स्क्रिन हो कि है अब यो सबै यतिकै छोड्दै हुन्छ त्यसपछि फिनिस गर्ने अथवा फिनिस नगर्नुभन्दा अगाडि यो लन्चर लन्चर एक्टिभिटीमा टिक गऱ्यो भने चाहिँ के हुन्छ यो एक्टिभिटी फुल स्क्रिन एक्टिभिटी त फर्स्टमा रहनु पऱ्यो नि स्प्ल्यास स्क्रिन त पहिला देख्नु पऱ्यो नि त बिचमा आएर स्प्ल्यास दियो भने के काम भयो त होइन फेसबुक खोल्ने बित्तिकै देख्नु पऱ्यो नि स्प्ल्यास स्क्रिन त त्यही भएर लन्चर एक्टिभिटीमा टिक गरिदिने अनि ओके गरिदिने फिनिस गरिदिने है अनि फिनिस गरिसकेपछि यसले एउटा स्क्रिन के अरे एउटा एक्टिभिटी बनाउँछ एकछिन हेरौँ है त यो डिफ्रेन्ट कुरा हो है यो फ्र्यागमेन्टको कुरा होइन डिफ्रेन्ट कुरा हो अब यस स्प्ल्यास स्क्रिनमा चाहिँ के देखिने यो डमी कन्टेन्ट तपाईँको एक्सएमएल फाइल आफै एडिट गर्न मिल्छ डमी कन्टेन्ट देखाउने कि अब तपाईँलाई के देखाउनु मन छ होइन यहाँनिर तपाईँ चेन्ज गर्न मिल्छ एउटै कन्टेन्ट देखाउने कि तपाईँलाई के लोगो राख्ने भयो लोगो राख्ने इमेज भ्यू राख्ने होइन यहाँ चेन्ज गर्ने सबै कुराहरू होइन त्यसपछि गएर के गर्ने त भन्दा अब यो स्प्ल्यास स्क्रिन कति सेकेन्डलाई देखाउने भन्ने कुरा हुन्छ कति सेकेन्डलाई देखाउने भन्ने कुरा चाहिँ त जावा साइडमा फुल स्क्रिन एक्टिभिटीको जावा साइडमा चाहिँ यहाँ एउटा कहाँनिर भन्दा तपाईँको कता भयो यहाँ भिजिबल यो के अरे भिजिबल यहाँ टोगल भिजिबल समथिङ एकछिन यो मेन एक्टिभिटी कता भयो कहाँ थियो हौ मैले फुल स्क्रिन एक्टिभिटी कसरी गराएको यहाँ गएर यो जावा भन्दा मुनिको फोल्डरमा राइट क्लिक गरेर न्यू गएर एक्टिभिटीमा गएर फुल स्क्रिन एक्टिभिटी गरेँ बुझ्यो ल फुल स्क्रिन एक्टिभिटी गरेपछि यो आयो अब यहाँ चाहिँ के छ भन्दा एकछिन यहाँ कता थियो डिले भन्ने एउटा फङ्सन हुन्छ एकछिन है त
मैले कति भयो युज नगरे मैले सबै बेच्न थालेँ। कहाँ गयो डिले फङ्सन? यहाँ त अन पोस्ट क्रिएट भन्ने एउटा फङ्सनभित्र ओभरराइड भएको फङ्सनभित्र यहाँ एउटा रिलेट हाइड भन्ने एउटा छ है, एउटा फङ्सन छ जहाँभित्र मिलिसेकेन्ड्स दिएको छ। त्यो मिलिसेकेन्ड्स भनेको के हो त भन्दा तपाईँको युआई कति सेकेन्ड देखाउने, कति मिलिसेकेन्ड्स देखाउने। 1000 भनेको कति हो त तपाईँको, कति हो 1 मिलिसेकेन्ड भनेको कति 1000 होइन, के अरे 1000 मिलिसेकेन्ड भनेको 1 सेकेन्ड होइन त। त्यसै अब तपाईँको 3000 मिलिसेकेन्ड दियो भने के हुन्छ तपाईँको 3 सेकेन्डसम्म त्यो स्ट्यान्ड बाई बस्छ त्यो स्क्रिन। त्यसपछि अनि अर्को स्क्रिनमा जान्छ है। यही नै जसलाई डिले भनेको अर्को छ र छैन, यही नै डिले जस्तो लाग्यो। अर्को डिले छ र यहाँ कतै हेरौँ यता मैले यहाँ ठिक छ, अर्को डिले छैन, त्यही नै डिले हो। यो सबै कोडहरू चाहिँदैन खासमा, एक दुईवटा मात्रै कोड चाहिने हो है। यो डिले मिलिसेकेन्डमा जति छ त्यो अनुसारै डिले हुन्छ क्या तपाईँको है त, कति सेकेन्डले रन हुने भन्ने कुरा। यो स्प्ल्यास स्क्रिनको एक दुईवटा ट्युटोरियल हेऱ्यो भने तपाईँले बुझिहाल्नुहुन्छ। यो सबै कोड चाहिँदैन, सबै डिलिट गरिदिने हो खासमा। सब यो स्क्रिनमा जे छ सबै डिलिट गरिदिएर एउटा मात्रै फङ्सन राखेको हुन्छ, अनक्रिएट भन्ने फङ्सन राख्ने, जहाँभित्र डिले राखिदिने, त्यसपछि गएर अर्को स्टार्ट एक्टिभिटी गरिदिने, सक्यो त्यति मात्रै, अब केही पनि राख्ने है। यहाँ अटो हाईको 3 सेकेन्डै राखेको छ, एनिमेसन राखेको छ 0.3 सेकेन्ड्सको, यस्तै यस्तै राखेको हुन्छ है। अब यो चेन्ज गर्नु चाहिँ हेर्ने यो कुराहरू त तपाईँको एक्स्ट्रा फिचर हो क्या यो स्प्ल्यास स्क्रिन भनेको है। तपाईँलाई अर्को आइडिया दिएँ मैले। अब अर्को एउटा कुराको आइडिया दिन्छु फेरि एकछिन हेर्नु तपाईँहरूको, यो स्प्ल्यास स्क्रिनको कुरा भयो। अर्को एउटा तपाईँले अहिले के गर्नुभयो, बटम नेभिगेसन बनाएर यसरी यो मेनु बनाएर गर्नुभयो नि, जुन फ्रेगमेन्ट युज होइन, यो मेन एक्टिभिटीमा तल्लोपट्टि यसरी 3टा आइकन राखेर होइन। त्यसै गरी तपाईँको यताबाट साइडबाट स्लाइड गर्दाखेरि साइड नेभिगेसन आउँछ नि, साइड नेभिगेसन पनि त्यसमा पनि फ्रेगमेन्ट हाल्न मिल्छ। कसरी गर्ने त भन्दा यहाँ गएर फेरि अर्को न्यू एक्टिभिटी गरौँ। यहाँ गएर एउटा नेभिगेसन ड्रर एक्टिभिटी भन्ने छ हेर्नु त, त्यो नेभिगेसन ड्रर एक्टिभिटीमा क्लिक गर्ने अनि नाम दिने। अब मेन एक्टिभिटी nav एक्टिभिटी दिएँ मैले होइन, nav एक्टिभिटीलाई नाम दिएपछि अब बनाइदिन्छु यसले। भन्यो हेर्नु त। अब यो nav एक्टिभिटीमा चाहिँ के छ त भन्दा तपाईँको धेरै थरी हुन्छ यहाँ है त। कहाँ गयो nav एक्टिभिटीको हेडर फाइल यहाँ भयो। अब यहाँ धेरै कुराहरू हुन्छ है, कन्टेन्ट भन्ने बिचको कुरा भयो, मेनुभित्र ड्रयर भन्ने हुन्छ। हो यो चाहिँ अब कस्तो हुन्छ त एकछिन है त, एक्टिभिटी मेन एक्टिभिटी nav हो। एक्टिभिटी न्याबमा तपाईँले हेर्नुभयो भने यहाँनिर यसरी साइडमा देखाइरहन्छ, यो साइड नेभिगेसन हो। त्यहाँबाट स्लाइड गर्दाखेरि आउँछ लेफ्ट साइडबाट होइन, यहाँ कम्पनीको लोगो इमेल यताउता, त्यसपछि यहाँ यसरी के हुन्छ नि त होइन, रेट सेयर यताउता हुन्छ, होम ग्यालेरी सबै थरी। अब यो यसलाई एक्सेस गर्नको लागि चाहिँ तपाईँले यो मेन्यु छ नि जुन मेन्यु सेक्सन, त्यहाँभित्र गएर यो एक्टिभिटी न्याब बार भन्ने यसमा छ, यो कन्ट्रोल प्रेस गरेर यसमा क्लिक गर्ने, कन्ट्रोल प्रेस गरेर यसमा क्लिक गर्ने, यहाँभित्र जान्छ। जसरी अघि हामीले आइटम्सहरू बनाएको थियो त्यस्तै आइटम्सहरू हुन्छ, तपाईँले एडिट गर्न मिल्छ सबै है। अनि यिनीहरूको आइडी छ नि जुन, यो आइडी हामीले अघि दिएको जस्तै आइडीहरू हो, यही आइडीहरू युज गरेर अब हामीले के गर्न मिल्छ, फ्रेगमेन्ट स्टार्ट गर्न मिल्छ। त्यो चाहिँ कहाँ गर्ने भन्दा यो nav एक्टिभिटीको यहाँ तल नेभिगेसन आइटम सेलेक्टेड भन्ने एउटा फङ्सन छ, त्यहाँभित्र इफ एल्स कन्डिसनहरू खोज्ने है तपाईँले, यही खोज्ने, यो पार्ट खोज्ने। यहाँ गएर अब nav हो भन्ने आइडी सिलेक्टेड छ भने अब तपाईँले यहाँ के गर्ने त, नयाँ फ्रेगमेन्ट सुरु गर्ने। नयाँ फ्रेगमेन्ट सुरु गर्न के गर्नुपर्छ, त्यो कोड लेख्ने यहाँ होइन। त्यो फ्रेगमेन्टको चाहिँ फेरि युआई र के अरे युआई फाइल र फेरि जावा फाइल भन्नुपर्छ फ्रेगमेन्टको छुट्टा छुट्टै है। अनि यहाँ चाहिँ फ्रेगमेन्टको कुरा लेख्ने। एक्टिभिटी स्टार्ट गर्ने भने स्टार्ट एक्टिभिटी यहाँ लेख्ने, बुझ्नुभएको छ हो। यसै गरी अब त्यो साइड नेभिगेसनको हरेक आइटममा क्लिक गर्दा के गर्ने यहाँ लेख्ने हुन्छ, इफेल्स स्विच केसको ठाउँमा यहाँ चाहिँ इफेल्स राखेको छ, त्यति हो फरक। यहाँ पनि फ्रेगमेन्ट इम्प्लिमेन्ट गर्नुहुन्छ, बुझ्नुभएको छ। यसै गरी गर्ने हो। अब तपाईँको त्यो हेर्दै जाँदाखेरि सिक्दै जानुहुन्छ। हजुर यो उनी छैन, यो प्लेस छैन भन्नुभएको, इफेल्सहरू छैन। छैन सर, त्यो फङ्सनै छैन, अननेभिगेट सिलेक्टेड आइटम भन्ने फङ्सनै छैन।
तपाईँको इफ एल्स भन्ने यस्तो यस्तो स्ट्रक्चर काहीँ पनि छैन? छैन सर। त्यो सबै फङ्सन हुनुपर्छ भनेको छैन, कुनै कुनै त तपाईँको डेप्रिकेट भएर गइरहेको हुन्छ, पुरानो भएर हटाइदिएको हुन्छ। यो इफ एल्स भन्ने यस्तो पार्ट छ कि छैन यस्तो? छैन सर। यो छैन भने तपाईँलाई लेख्न आइहाल्छ नि, इफ एल्स लेखिदिने नि आफै। के ठुलो कुरो भने अघि गरे जस्तै स्विच उस लेखेको जस्तो त हो नि। तर लेख्ने अनि त्यसै गरी इम्प्लिमेन्ट गर्ने है। हुन्छ सर। यो एक्टिभिटी न्याप भन्ने चाहिँ तपाईँलाई अब इनबिल्ट दिएको जस्तो भयो। तपाईँलाई एडिट गर्न के पर्यो होइन, जस्तै यहाँ हेडर लेआउट भन्ने यहाँ छ, हेडर लेआउटमा क्लिक गऱ्यो भने यो माथिको लोगो चेन्ज गर्नु मिल्छ। इमेज भ्यूबाट एसआरसी कहाँ छ, यहाँबाट तपाईँले आइडी दिने, अब के युज गर्न मन छ होइन, टेक्स्ट के चेन्ज गर्न मन छ, ब्याकग्राउन्ड कलर सबै चेन्ज गर्नु मिल्छ, प्याडिङ साइडिङ सबै है। यहीँबाट एडिट गरेर मिलाउने। अब त्यो तपाईँको कोर्सको लागि काम लाग्छ है यो नेभिगेसन एक्टिभिटी चाहिँ। त्यो तपाईँको फुल स्क्रिन एक्टिभिटी त हट्दै हट्दैन सर रन गर्दाखेरि? हट्दै हटेन, त्यसको लागि त्यो डिले यस्तो यस्तो फुल स्क्रिन एक्टिभिटीमा हामीले डिले मात्रै राखेको छ, तर कुन एक्टिभिटी खोल्ने त्यो पछि भनेको छैन नि त। हेर्नु त तपाईँको हामीले कहाँ राखेको छ डिले, कता गयो यहाँ, यो डिले त राखेको छ होइन। अब यो डिले राख्ने बित्तिकै योभन्दा पछाडि त अर्को एक्टिभिटी स्टार्ट गर्ने पनि भन्नु पऱ्यो नि त। स्टार्ट एक्टिभिटी के त, अर्को एक्टिभिटी स्टार्ट गर्ने भनिदिनु पऱ्यो नि त। अनि यही एक्टिभिटीमा बसिहाल्छ नि कहाँ, त्यो हुँदैन नि। यति डिले पछि अर्को एक्टिभिटी स्टार्ट गर्दै भनिदिनुपर्छ कि अब डिलेभन्दा पछाडि। ल आजलाई यति गरौँ है त, टाइम पनि सक्यो। अब यो रेकर्डिङ मैले स्टप गरेँ। अब फेरि हेर्दा हुन्छ, म हालिदिइहाल्छु, अहिले कमेन्टमा हालिदिन्छु रेकर्डिङ। सबैजनाले यो फ्रेगमेन्ट चाहिँ मजाले भने है। यो फ्रेगमेन्ट भनेको एकदम मेन पार्ट हो, तपाईँको जुन कोर्सको हुन्छ त्यसमा एकदम युज हुने पार्ट हो। हजुर स्मिताजी भन्नु। मेरो मिलिरहेको छैन कि के को? अस्तिको वर्कसप डाटाबेसवाला भन्नुभयो? फेरि अब एकचोटि स्क्रिन सेयर गर्नु त हेरिदिइहाल्छु म। स्क्रिन सेयर गर्नु तपाईँको स्क्रिन सेयर गर्नुहुन्छ कि अरू सकेकोहरू जाँदा हुन्छ है, केही फरक पर्दैन। सकेकोहरू जाँदा भयो। मैले रेकर्डिङ स्टप गरिसकेँ, सकेको जाँदा हुन्छ। स्मिताजी तपाईँको स्क्रिन सेयर गर्नु खोइ त? एकैछिन है सर।